is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. अस्ति हामीले युवा सेवामा सबै जग्गामा यो बाइबल कोरस चाहिँ एकनासे होस् भनिकन अनि यो बाइबल पढ्ने लगाउमा दिनहुँ बाइबल पढ्नुपर्छ, साथै यसको आज्ञा पनि पालन गर्नुपर्छ भन्ने विषय लिकन हाम्रो बिचमा अलिकति बातचित भयो। अनि त्यसअनुसार हामीले केही संशोधन गरेका छौँ। एउटा लाइनमा मात्र हामीले संशोधन गरेका छौँ। त्यो कुरोलाई तपाईँले सबैजनाले याद, हाम्रो भाइलाई अहिले गाइदिँदै थियो र तपाईँले त्यसलाई लेख्नुभयो भने, याद गर्नुभयो भने तपाईँले पनि त्यही अनुसार गर्न सक्नुहुन्छ। अनि विभिन्न जग्गाबाट आउनुभएका मण्डलीका लोगहरूले आफ्नो आफ्नो मण्डलीमा यो प्रकारले तपाईँले यो बाइबल कोरस सिकाउनुहोस्। यो चाहिँ के हो भने नेपालीमा चाहिँ पढौँ र मानौँ दिनहौ दिन, पढौँ र मानौँ दिनहौ दिन जीवनमा सहायक बन्छ, यसरी गाउनु पर्यो। पढौँ र मानौँ दिनहौ दिन जीवनमा सहायक बन्छ। हिन्दीमा चाहिँ पढो और मानो रोज ब रोज, हिन्दीमा चाहिँ पढो और मानो रोज ब रोज, पढो और मानो रोज ब रोज यो प्रकारले गाउनुपर्छ। अनि इङ्ग्लिसमा चाहिँ रिड इट डेली एन्ड ओबे, रिड इट डेली एन्ड ओबे, यसरी हामी गाउनेछौँ। र एकपल्ट फेरि हामी त्यो प्रकारले गाउँछौँ, तपाईँले याद गर्नु सक्नुहुन्छ र लेख्न पनि सक्नुहुन्छ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढौँ र मानौँ दिनहौ दिन जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई न हो। हाँ, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. सबैलाई जयमसी। हामी अब यो सेवाको जो पनि आधारपद प्रोग्राम हामीले दिनुभएको छ त्यसलाई पढिकन हामी यो वचनको सेवालाई अगाडि बढाउनेछौँ। हामी पढौँ सबैजना मिलिकन पहिलो पत्रस 2 अध्यायको 16 पद, पहिलो पत्रस 2 अध्यायको 16 पद हामी सबैजना मिलिकन यो पदलाई पढ्नेछौँ। पाउनुभयो? पढौँ। As free and not using your liberty for a cloak of maliciousness, but as the servants of God. नेपालीमा पढिदिनुहोस् त। स्वतन्त्र मानिसहरू जस्तो तर वैरभावलाई ढाकछोप गर्ने चीजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने तर परमेश्वरको दासहरू जस्तो। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति गर्नेछौँ। प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वरका चरणमा फेरि पक्का हामी आएका छौँ। आज दिनभरिको हाम्रो सबै सेवाहरूमा तपाईँले हामीलाई साथ दिनुभयो, तपाईँको उपस्थिति हाम्रो साथमा रह्यो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। त्यो बिहानी पख प्रभात फेरिदेखि तपाईँले हाम्रो भाइहरूलाई आज स्तुति गाउँदै प्रशंसा गर्दै हामीलाई जगाउन तपाईँले सहायता गरिदिनु भयो। सबै हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अनि व्यक्तिगत तौरमा हामीले फेरि पनि तपाईँको जन्ममा रहिकन प्रार्थना वचनमा समय गरे पश्चात फेरि पनि 7 बजीदेखि हामीलाई पारिक सेवकामा तपाईँले प्रवेश गराउनु भयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ र हामीलाई फेरि पनि आफ्नो वचनहरूद्वारा तपाईँले फेरि पनि
सुसज्जित हामीलाई पार्नुभयो, हामीलाई तपाईँलाई आनन्दित तुल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। तपाईँले हामीलाई दिनुभएको यो आधार पदको बारेमा, साथै पहिला यूहन्नाको पहिलो अध्यायबाट हामीले केही विचारहरू जो तपाईँले बताउन चाहनुभयो, तपाईँको प्रेमको बारेमा, तपाईँको आनन्दको बारेमा हामी तपाईँलाई धन्यवाद मान्छौँ। हामीलाई तपाईँले यस प्रकारले आज दिनुभएको सेवाको निम्ति तयार हुन तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि दिउँसो पखको आज यस प्रकारले यो जो पनि वचनको सेवा थियो, यसमा तपाईँले हामीलाई आशिष दिनुभयो। आज यो जग्गामा जो पनि काम तपाईँले 40 वर्ष अगाडिदेखि जुन प्रकारले सुरु गर्नुभएको थियो, त्यस बारेमा हामीले केही आज संक्षिप्तमा यो इतिहास हामीले सुन्न पायौँ। हाम्रो आनन्दलाई तपाईँले बढाउनु भयो र यहाँले गरेका मेहनत परिश्रममा हामीलाई पनि तपाईँले सम्भागी बन्ने अनुग्रह तपाईँले प्रदान गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई आशिषित तपाईँले यो सेवकाद्वारा त्यो ल्याउनु भयो। त्यो दासले आज धन्यवाद दिकन उहाँले प्रार्थना गरे। यो प्रार्थना धन्यवादको प्रार्थनाद्वारा पनि आज हामीलाई तपाईँले उत्साहित तपाईँले तुल्याउनु भयो र आज तपाईँले हामीप्रति गर्नुभएको त्यो महान कार्यलाई तपाईँले दास भएको जो पनि वचन फेरि पनि दिनुभएको थियो, यसलाई हामीले याद गर्न पायौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। यस प्रकारले आज अरूहरूले गरेको मेहनत परिश्रममा हामीलाई यस प्रकारले प्रवेश गर्नको निम्ति तपाईँले जुन पनि आशिष हामीलाई दिनुभएको छ, यसको हामी तपाईँलाई धन्यवाद। यस प्रकारले वचनहरूद्वारा तपाईँलाई फेरि पनि तपाईँले हामीलाई एकदमै तपाईँले तृप्त पार्नुभयो। सबको हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अनि दिउँसो पखको समयमा फेरि बेली पखको समयमा आज यस प्रकार यो ब्रदर्स ग्यादरिङ अनि सिस्टर ग्यादरिङमा पनि तपाईँले आफ्नो दासहरूलाई, तपाईँले आफ्नो दासिनीहरूलाई तपाईँले प्रयोगमा ल्याइकन आज उहाँहरूको जीवन गवाई जो पनि आज यस जग्गामा उहाँले जो पनि आज यस प्रकारले सेवा आज जुन आफ्नो जीवनलाई यस प्रकारले उहाँले तपाईँमा भइकन जो पनि सुरु गरेका थिए, यस विषयमा फेरि पनि गवाईको साथमा जुन पनि वचनहरूको सेवकाहरू आज हुन गयो, यसमा हामी तपाईँलाई धन्यवाद। यसद्वारा पनि आज दाजुभाइहरूको सेवकाइमा साथै दिदीबहिनीको सेवकामा त्यसले प्रशस्त मात्रामा आशिष दिनुभयो। हामी तपाईँलाई यसको निम्ति धन्यवाद चढाउँछौँ। र अब फेरि पनि यो बेलिपुको सेवका निम्ति अब हामीलाई तपाईँले तयार गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद पञ्चतेको स्तुतिहरू हामीले गायौँ। हाम्रो आनन्दलाई तपाईँले बढाउनु, यो नयाँ गीतहरू पनि हाम्रो भाइहरूलाई तपाईँले दिइबक्सनुभयो, बहिनीहरूलाई, अनि यहाँले यसपालि गाए अनि यसपालि हामीलाई सिकाए। हामीलाई तपाईँले हामी यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। गीतहरूको शब्दहरूद्वारा पनि हामीसँग जुन प्रकारले वार्तालाप गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यस प्रकारको आशिष तपाईँले हामीलाई दिइकन फेरि अब यो वचनको सेवकामा हामीलाई प्रवेश गराउन चाहनुभएको छ। हामी तपाईँलाई धन्यवाद। यो सर्वश्रेष्ठ पुस्तक जो पनि हामीलाई तपाईँले दिनुभएको छ, यसमा आज हामीले पढिकन दिनहुँ पढिकन आज यसलाई पालन गर्ने विषयमा फेरि यो संशोधन जो पनि गीतमा आएको छ, यसलाई हामीलाई गाउन तपाईँले सहायता गर्नुभयो। आउँदो दिनमा यस प्रकारले गाइकन यस संसार फेरि हामीले तपाईँको वचनलाई पढिकन आज तपाईँको आज्ञा पालन गरिकन हामीलाई यो जीवनमा जुन पनि सहायक बन्छ, यो बाटोमा जो पनि आज खतरा हुँदैन भन्ने कुरा, अनि आज यस प्रकारले हाम्रो जीवनलाई यसले आज आशिषित बनाउँछ भन्ने कुरा हामीले यस प्रकारले नेपाली, हिन्दी अनि अङ्ग्रेजीमा हामीले गाउन पायौँ। यसको हामी तपाईँलाई धन्यवाद भन्छ र हामीलाई यो वचनको सेवकाइमा प्रवेश गराउनु भएको छ। आज तपाईँलाई यो सेवकाइको सम्बन्धमा दिनुभएको यो आधार पद हामी तपाईँलाई धन्यवाद भन्छ। पहिलो पत्रस 2 अध्यायको 16 पदलाई यसको हामीले सबैजना मिलिकन पढ्न पायौँ अनि नेपालीमा हामीले पढ्न पायौँ। यसको हामी तपाईँलाई धन्यवाद भन्छ। अब यसमा लुकिएका जो पनि रहस्यका कुराहरू छ, अब तपाईँले हामीलाई खोल्दै लाने काम तपाईँले गरिरहेको छ। बिहानी पखदिन यस विषयमा तपाईँले केही न केही हामीलाई बातचित गराइरहनु भएको सबको हामी तपाईँलाई धन्यवाद। अहिलेको समयको पनि तपाईँलाई राखिदिनु भएको जो पनि आशिष छ, जो पनि आज रहस्य प्रकटीकरण छ, यसमा तपाईँको आशिष रहेको छ। तपाईँलाई प्रकाश पार्ने काम गरिदिनुहोस्। तपाईँको वचनको आज प्रवेशद्वारा हाम्रो हृदय आज उज्जवल बन्न सकौँ, हामीले तपाईँको कुराहरूलाई बुझ्न सकौँ, तपाईँको सल्लाहलाई आज हामी सुन्न पाऊँ, तपाईँको विचारहरूलाई आज हामी बुझ्न सकौँ। यस अनुसार हामी चलेको द्वारा तपाईँलाई महिमा हामी पुर्याउन सकौँ। मण्डलीमा जो पनि आशिष तपाईँले ल्याउन चाहनुहुन्छ, आज यस एबेनेजर मण्डली जो तरारामा छ, यसले धेरै प्रकारले त्याग, बलिदान, मेहनत परिश्रम आज गरेको कारणले हेर्दाखेरि यस प्रकारले यो सेवाको आयोजन यहाँले गरेर सेवामा हामीलाई बडा आज प्रवेश गर्न सहायता। हामी जतिजना आइपुगेको हिजोको दिन हामी तपाईँलाई धन्यवाद। आजको दिन पनि कतिजना आइपुगे, हामी तपाईँलाई धन्यवाद। अझै पनि कतिजना आइरहेका छन्। आज उहाँले बिहानै पखन आफ्नो यात्रा सुरु गरेर अहिले आइपुगेको छ। उहाँलाई सुरक्षित तपाईँले हाम्रो बिचमा तपाईँले ल्याइ पुर्याइदिने काम गरिदिनु, जसले गर्दा हामी सबैजना मिलिकन अब रहेका दिनहरूको सबै सेवा सङ्गतिहरूमा आज तपाईँको आशिषलाई आज हामी प्राप्त गर्न सकौँ। तपाईँले महिमा हामी दिन्छ। कतिजना आज जान पऱ्यो, कतिपय कारणवश विषय मृत्यु जो पनि आज यसपालि भएको कारणले गर्दाखेरि सूर्यनगरमा आज फेरि त्यहाँनिर जुन प्रकारले यो सेवकाई आज यसपालि भोलिको दिन आज हुनेवाला छ, यो सेवकाई तपाईँको दासहरू कतिजना गएका छन्, तपाईँको सूर्यचन वापस फर्केर गएका छन्। उहाँलाई पनि साथ तपाईँले दिने काम गरे सबै सेवाहरूद्वारा तपाईँको नाउँको महिमा हुन गएछ। हामी बिन्ती यसरी हामी सबैजना मिलिकन आजको दिनसम्म गर्न पाएको सबै सेवाको सित हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अब आजको दिनको निम्ति तपाईँले हामीलाई राखिदिनु भएको आशिषलाई हामी पर्खिरहेका छौँ। अब तपाईँले स्वर्गीय स्थानबाट तपाईँले फेरि आफ्नो आवाजहरू हामीलाई तपाईँले
तैँले दिइकन तैँले फेरि स्वर्गीय आज यस प्रकारले वचनको वर्षा हामी तैँले पुर्याइकन त्यो मन्ना तैँले हाम्रो बिचमा झारिकन तैँलाई तृप्त पार्ने काम तैँले गर्छ। हाम्रो आवश्यकतालाई तैँले मात्र जान्नुहुन्छ। हामी विभिन्न आवश्यकतामा परेका लोकहरू यहाँनिर हामी भेला भएपछि कतिजनालाई उद्धारको आवश्यकता छ भने कतिजना आज फेरि तपाईँमा स्थिर हुनको निम्ति आज उहाँलाई तपाईँको वचनको आवश्यकता परेको छ भने कतिजना आज पछि पटेका छन् उहाँलाई फेरि वापस फर्किने आज आह्वानका वचनहरू आज आवश्यकता छन् भने कतिजनालाई सच्याउने निम्ति कतिजनालाई ठिकठाक पार्ने निम्ति अनि धार्मिकताको निम्ति आज उचित जीवनयापन गर्ने निम्ति जुन जुन प्रकारको वचनको आवश्यकता छ तपाईँले यसरी वचनद्वारा वचनको पानीद्वारा यस्तो दुधद्वारा यस्तो प्रकार आज मार्तोलद्वारा आगोद्वारा यस्तो प्रकार आज वचनको जो पनि मह छ यसको मिठासद्वारा यसको आज आवश्यक भोजनभन्दा पनि आज बेसी यो आज यस प्रकारले छ यसद्वारा त उहाँलाई फेरि पनि तृप्त पार्ने काम तैँले गरिदिनुहोस्। तपाईँको वचन आज यस प्रकारले सुन चाँदीभन्दा पनि बहुमूल्य भएको खण्डमा तपाईँको वचनद्वारा हामीलाई तैँले धनी तुल्याउने काम तैँले गरिदिनु जसले गर्दा आज तपाईँको वचनलाई यस प्रकारले हामीले लिकन आज तपाईँलाई महिमा हामी दिन सकौँ। हाम्रो जीवनमा केही न केही उन्नति आएको हामी देख्न सकौँ। वचनको सेवकाइमा केही न केही निर्णयहरू आज हामी लिन सकौँ। आशिष तपाईँले हामीलाई फेरि प्रदान गर्ने काम गरिदिनुहोस् निम्ति प्रार्थना। हामी जस्तो अयोगी कमजोर दुर्बल पात्र तैँले प्रयोगमा ल्याउन चाहनुभएछ तैँले आफ्नो सामतलाई तैँले प्रकट गरेर आफ्नो आत्माको अंशन तैँले दिइकन फेरि यो सेवकालाई पुरा गर्न तैँले सहायता अगुवाई तैँले गरिदिनुहोस् निम्ति हामी सबैजना जो पनि यहाँ आएका छौँ एकपल्ट फेरि हामी तपाईँको पवित्र रगतको छिड्काउ हाम्रो जीवनमा चाहना गर्छौँ। हामी एक एकजनालाई तैँले पवित्र पार्ने यो स्थानलाई पवित्र पार्ने जहाँसम्म आवाज जान्छ ती सबै जग्गालाई पवित्र पार्ने तपाईँको रगतको घेराभित्र तपाईँको नामको घेराभित्र हामीलाई तैँले राखिकन आज तपाईँको नाममा आज हामी भेला भएको खण्डमा तैँले आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। यसमा तपाईँ आफै आइकन हाम्रो बिचमा सिंहासन आडुर तपाईँ ओइदिने काम गर्यो ताकि तपाईँको प्रभुत्व मुनि शिरत्व मुनि राजत्व मुनि रहिकन हामी तपाईँको सेवकालाई आज तपाईँको इच्छाभित्र पुरा गर्न पाऊँ। यो आशिष तपाईँलाई दिन्छ। अन्धकारका देखिँदै सेवकाको विरुद्धमा छ यसलाई हामी तपाईँको सामर्थ्य नाममा बाँच्छौँ। बाँध्ने काम तैँले बडो आजादीपूर्वक हामीलाई यो सेवकाले तपाईँको इच्छाभित्र पुरा गर्न तैँले सहायता अगुवाई तैँले गरिदिनुहोस् निम्ति प्रार्थना गर्छौँ। धन्यवाद छ तपाईँलाई समय दिइबक्सनमा हामीलाई सबैजना तैँले स्वस्थ राखिदिनुहोस् जसले गर्दा आज हामी यसरी तपाईँको वचनलाई बडो ध्यानको साथमा हामी सुन्न पाऊँ। यताउति हाम्रो घुमफिर गर्ने मनहरूलाई पनि तैँले तपाईँतिर एकदम केन्द्रित तैँले गराइकन राखिदिने काम। हामी कतिजना आज वचन सुन्न चाहँदैनौँ। गीतको सेवाका हामी रहन्छौँ आनन्दित हामी हुन्छौँ तर वचनको सेवा हुँदा हामी बाहिर यताउति हाम्रो मन लगाइकन यताउति हामी गर्छौँ। यस्ता सबै परिस्थितिदेखि हामीले तैँले बचाउने काम ताकि हामी सबैजनाले केही न केही भाग आज तपाईँको वचनद्वारा आज पाउन सकौँ तैँले महिमा हामी दिन सकौँ। वचनको सबै प्रकारका अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँदेखि चाहना गर्दै प्रभुको नाममा यो प्रार्थना चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्। पहिला पत्रस 2 अध्यायको 16 पद फेरि पनि एकचोटि पढिदिनुहोस्। स्वतन्त्र मानिसहरूले जस्तो वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने तर परमेश्वरको दासहरू जस्तो। यसपालिको हाम्रो यो आधार पद चाहिँ यो वैरभाव भन्ने शब्द लिएर यसमा केन्द्रित भएको कुराहरूलाई लिएर आज यसपालि यो आधार पद हामीलाई दिइएको छ। यस कारण यो वैरभावको जुन कुरा छ यसलाई चाहिँ हामीले राम्रो प्रकारले के गर्नुपर्छ बुझ्नुपर्छ। पहिला वैरभाव भनेको चाहिँ नेपालीको शब्द अनुसार नै हामी यस प्रकारले यसलाई विचार गर्न सक्छौँ। यो भाव भनेको जो पनि शब्द छ यसको अर्थ चाहिँ हुन्छ विचार है। हाम्रो मनमा जुन पनि कुराहरू छ त्यो चाहिँ भाव भयो। अनि वैर भनेको चाहिँ दुश्मनी है शत्रुता। त्यसो मतलब शत्रुताको भाव है दुश्मनी भाव जो पनि हाम्रो बिचमा छ दुश्मनीको जो पनि विचार हाम्रो जीवनमा छ त्यसलाई चाहिँ वैर भाव भनेर आज के गर्दो रहेछ भनिन्दो रहेछ। यसैले हामीमा यस प्रकारको दुश्मनीको मन दुश्मनीको विचार आज हामीमा छ भने आज शत्रुताको विचार हामीमा छ भने अरूप्रति जसको विषयमा हामी यसपाले वैरभाव गर्छौँ त्यो व्यक्तिको लगाउमा आज हामी त्यो व्यक्तिको कुरा हामी सुन्न चाहँदैनौँ। त्यो व्यक्तिलाई हामी हेर्न चाहँदैनौँ। त्यो व्यक्तिलाई हामी भेट्न चाहँदैनौँ। त्यो व्यक्तिकोमा हामी नजिकै पढ्न चाहँदैनौँ। त्यो प्रकारको विचार आज हाम्रो मनमा के हुन्छ भएको हुन्छ। जसले गर्दाखेरि आज त्यो दुश्मनी अझै के हुँदै जान्छ बढ्दै बढ्दै गएको हामी के हुन सक्छ देख्न सक्छौँ। त्यो शत्रुता आज के हुन्छ बढेर जान्छ र विभाजन हुन्छ अनेकता त्यहाँनिर आउँछ अमेल हुन्छ अशान्ति हुन्छ बेचैन त्यहाँनिर हुन्छ। सबै प्रकारको यो प्रतिक्रियाहरू आज यो वैरभावको कारणले गर्दाखेरि हाम्रो जीवनमा भएको हामी के हुन सक्छौँ देख्न सक्छौँ। किनभने यहाँनिर अङ्ग्रेजीमा यो शब्द आएको छ यो वैरभावलाई चाहिँ म्यालिस भनेर के गरेको छ यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यहाँनिर म्यालिसियसनेस भनेर यो पदमा लेखेको कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ। यो म्यालिसियसनेस भनेको चाहिँ आज के गर्ने रहेछ खराबी गर्ने धम्की है खराबी गर्ने जो पनि धम्कीको विचार जो मनमा आउँछ
जसलाई जसप्रति हामी वैरभाव राखेका छौँ त्यो वैरभाव राख्ने व्यक्तिको चाहिँ खराबी मात्र होस्, यो प्रकारको मन हामीमा के गर्दो रहेछ, हुँदो रहेछ। यो यसको खास अर्थले, यो शब्दको अर्थले चाहिँ यो प्रकारले के गर्दछ, यसले बुझाउँदछ। अर्को शब्दको, यो शब्दको अर्को अर्थ पनि रहेछ। त्यो अर्थ चाहिँ के रहेछ भने त्यो जुन पनि जसको विषयमा हामीले वैरभाव गरेको छ, जुन व्यक्तिको विषयमा, त्यो व्यक्तिलाई चाहिँ कहिले पनि आज राम्रो होस् नहोस् है, जहिले पनि नराम्रै होस्, त्यसलाई एकदमै त्यो प्रकारको नराम्रो विचार, दुःख होस्, त्यसलाई तकलिफ होस्, त्यो प्रकारको विचार यदि हाम्रो जीवनमा आएको छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, म्यालिस भन्दो रहेछ। अनि यो जुन पनि शब्द छ, यो शब्द चाहिँ आज है, यो जुन पनि यो विचार जो हाम्रो जीवनमा आउँछ, यो विचार चाहिँ माथिबाट आएको विचार होइन रे। परमेश्वरको वचन यस प्रकारले के गरेको छ, लेखेको छ। यो त आज तलबाट मान्छेको बीचबाट आएको विचार भनिकन यहाँनिर याकुबको किताबमा लेखेकामा आप पाउन सक्छ। आउनुहोस् त, याकुबको किताब 3 अध्याय, याकुबको किताब 3 अध्याय, 3 अध्यायमा यहाँनिर 15 पददेखि यता 14 पद पनि पढिदिनुहोस्, 14 पददेखि पढिदिनुहोस्। तर तिमीहरूको हृदयमा तितो डाहा र क्रोध छ, विरोध छ भनी गर्व नगर, सत्यको विरोधमा झुट नबोल। यस प्रकार हाम्रो भित्र हृदयमा एउटा है एन्भिङ, त्यो आरिस, इख भन्ने कुरा त्यहाँनिर के गर्दो रहेछ, रहँदो रहेछ। तितो भनेर यहाँनिर के गरेछ, लेखेको छ। अनि झगडाको कुराहरू एकदम हृदयमा त्यहाँनिर सोचिरहेको छ, त्यो मान्छे एकदम हुँदैन, पटक्कै हुँदैन भने यस प्रकारको सोच हाम्रो मनमा के गर्दो रहेछ, आइरहँदो रहेछ। यसमा यहाँनिर के भन्दैछ, यो प्रकारको जो पनि विचार हाम्रो जीवनमा आउँछ, यो चाहिँ सत्यको विरुद्धको कुरा है, सत्यको विरुद्ध। किन सत्य चाहिँ परमेश्वरले हाम्रो हृदयमा उहाँले त्यो सत्यतालाई उहाँले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। सत्य चाहिँ प्रभु यीशु आफै आफू हुनुहुन्छ। र परमेश्वरको वचनले भन्छ है, तपाईँले आज भित्र हृदयमा है इनवर्ड पार्टमा तपाईँले के खोज्नुहुन्छ अरे, सत्य खोज्नुहुन्छ भनिकन यहाँनिर लेख्छ। आउनुहोस् त, भजन सङ्ग्रह किताब 51 अध्याय, भजन सङ्ग्रह किताब 51 अध्यायमा आज परमेश्वरले यस प्रकार हाम्रो भित्र हृदयमा सत्यता खोज्नुहुन्छ। तर हाम्रो हृदयमा चाहिँ के छ अरे, वैरभाव छ, त्यहाँनिर ईर्ष्याको कुराहरू, डाहाका कुराहरू, झगडाको कुराहरू त्यहाँनिर परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ, देख्नुभएको छ। 51 अध्यायको 6 पदमा, भजन सङ्ग्रह 51 अध्याय हेर्नुहोस्, भित्री दुईजनाले पढ्दै यता हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ है, भित्र भागमा सच्चाइ भएको तपाईँले के गर्नुहुन्छ अरे, चाहना गर्नुहुन्छ। त्यस कारण त्यो ज्ञान, त्यो बुद्धि चाहिँ आज हाम्रो भित्र हृदयमा के गर्नुपर्छ, हुनुपर्छ। 6 पद अझै पढिदिनुहोस् त, तपाईँले मलाई मनको गहिराइमा बुद्धि जान्ने त, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। यो चाहिँ सत्यता होइन हाम्रो जीवनमा। यदि यो प्रकारको वैरभाव छ भने, हाम्रो भित्र हृदयमा यो प्रकारको आज ईर्ष्या, डाहा, कपट, झगडा इत्यादि कुरा छ भने, यो चाहिँ आज है परमेश्वरको बुद्धि, परमेश्वरले दिएको बुद्धि होइन रे। तर आज परमेश्वरले दिएको जुन बुद्धि छ, त्यसलाई हामीले के गर्नुपर्छ, प्राप्त गर्नु। परमेश्वरले यो कुरो हाम्रो जीवनदेखि के हुन्छ, चाहना हो। यसको आउनुहोस् त फेरि याकुब किताब 3 अध्यायमा, याकुब किताब 3 अध्यायको अब 15 पद पढिदिनुहोस् त। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक, शैतानिक। कति डरलाग्दो कुरा यहाँनिर हामी पाउँछौँ। यो त के छ अरे, सांसारिक, शारीरिक, शैतानिक। यो प्रकारको यो वैरभाव भन्ने कुरो चाहिँ यस प्रकारले, यो प्रकारले हाम्रो जीवनमा, हाम्रो भित्र हृदयमा के गर्दो रहेछ, उब्जिँदो रहेछ। अनि यसले चाहिँ के ल्याउँछ, 16 पद, जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी, हर प्रकारको दुष्ट काम हुन्छ। यसरी यो वैरभाव भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हामीले लिनु हुँदैन। यहाँनिर के भन्दैछ, यो वैरभावलाई चाहिँ यहाँ के भनेको छ, एउटा लुगा जस्तो, क्लोक अफ म्यालिसियसनेस भनेर यहाँनिर के गरेको छ, भनेको छ। पहिला पत्रस किताब त्यहाँनिर ढाकछोप नगरिकन भनेर नेपालीमा उल्था गरेको छ, तर अङ्ग्रेजीमा चाहिँ के लेखेको छ, फर अ क्लोक अफ म्यालिसियसनेस है। यो जुन आज यो वैरभावको लुगा हामीले ओढेको जस्तो, यो प्रकारले हामीले यो लुगा जो पनि ओढेका छौँ, यो लुगालाई चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ अरे, फालिदिनुपर्छ। यसरी म्यालिस भन्ने शब्द आउँदाखेरि जहिले पनि फालिदिनु भन्ने कुरा त्यहाँनिर आएको हामी के गर्छौँ, देख्छौँ। 2 अध्यायको 1 पदमा पढिदिनुहोस् त। यसै कारण सबै वैरभाव, सबै छल, डाहा, निन्दालाई हटाऊ। अङ्ग्रेजीमा लेख्छ लेइङ एसाइड,
लेइङ एसाइड अल म्यालिस, सबै आज यो वैरभावलाई के गरिदियो, हटाइदियो। आज परमेश्वरले यस प्रकारले के हुन्छ भन्नुहुन्छ। अरू पदहरूमा पनि हामी पाउँछौँ यस प्रकारले है। आउनुहोस् त एफिसी किताबमा, एफिसी किताब 4 अध्याय, एफिसी किताब 4 अध्याय 31 पदमा सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। फेरि पनि माइकमा पढिदिनुहोस् त। सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत। यो वैरभावले ल्याएको यो चाहिँ प्रतिक्रियाहरू। यो वैरभाव हाम्रो जीवनमा तिताइ ल्याउँछ, यो वैरभावले हाम्रो जीवनमा क्रोध ल्याउँछ, यो हामीलाई रिस उठिबस्छ। जसको मान्छेसँग हाम्रो वैरभाव छ त्यो मान्छेलाई देख्दाखेरि रिस उठ्न थालिहाल्छ, हामीलाई विचार मनमा के विचारहरू आउन थालिहाल्छ। यो चाहिँ प्रतिक्रियाहरू, यो वैरभावद्वारा आएको कुराहरू। त्यहाँदेखि तिमीहरूबाट टाढा गरिउन्। बुरो भनाइहरू पनि तिमीहरूबाट के गरोस्, टाढा गरिस्। अङ्ग्रेजीले चाहिँ पुट अवे भन्दैछ है, निकालेर फ्याँकिदेऊ। किन माथिपट्टि त्यहाँनिर लेख्दै 24 पदमा हामी पाउँछौँ, त्यहाँनिर नयाँ मान्छेलाई पहिर भन्छ है। हामीले एकदम ओढ्नुपर्छ भन्ने कुरा। यसमा यो वैरभाव पनि ओढ्ने कुरा रहेछ है। यो ओढेर चाहिँ यस प्रकारले हाम्रो जीवनलाई चाहिँ हामीले व्यर्थमा हामीले के गर्नुहुन्छ, फालिरहेको हुन्छ। यसकारण यो कुरा हामीले पुनः प्रकारले के गर्नुपर्छ, हामीले फालिदिनु। कलसीमा पनि यो कुरा हामी लेखेको पाउन सक्छौँ। कलसीमा पनि है फालिदिनु भन्ने कुरा त्यहाँनिर के गरेको छ, लेखेको छ। आउनुहोस् त यहाँनिर हामी कहाँ पाउँछौँ भने 3 अध्यायको 8 पदमा। तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ, सबै कुरालाई फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली पनि यो सबै फ्याँकिदेऊ। 9 पद, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। अङ्ग्रेजीमा चाहिँ पुट अफ है। लुगा जुन प्रकारले हामी यसरी खोलिदिन्छौँ त्यही प्रकारले खोलिदेऊ, तिमीहरूले यो कुरो निकालेर फालिदेऊ है। यसमा अङ्ग्रेजीमा चाहिँ म्यालिस भन्ने शब्द त्यहाँनिर के गरेको छ, आएको हामी देख्नु। यस प्रकारले आज यो द्वेषलाई चाहिँ, यो आज वैरभावलाई चाहिँ हाम्रो जीवनदेखि सम्पूर्ण प्रकारले फालिदिन निम्ति आज परमेश्वरले यो चाहना आज हाम्रो जीवनमा गर्नुहुन्छ। हाम्रो हृदय चाहिँ आज यो कुरोले नभरिएर, यो कुरोले चाहिँ हाम्रो हृदयलाई पुरा प्रकारले छोपिदिन्छ अरे है। यो जुन पनि आज यो मेलिसियसनेसले चाहिँ, यो आज वैरभावले चाहिँ हाम्रो जीवनलाई पुरा प्रकारले छोपिदिन्छ। यसकारण यसलाई चाहिँ हामीले पुरा प्रकारले के गर्नुपर्छ, निकालेर हामीले फ्याँकिदिनुपर्छ। यसकारण यस सम्बन्धमा आज परमेश्वरले हामीलाई कतिपय कुराहरू उहाँले बताउन चाहनुहुन्छ। हामीले कसरी चाहिँ अब यसलाई फाल्ने त है, कुन प्रकारले हामीले फाल्ने, हामी कस्तो मानिस चाहिँ हामीले बन्न पर्ने, आज यो परमेश्वरको हृदयको उहाँको के छ, यो चाहना आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यसरी यहाँनिर दोस्रो पत्र हामीले यो पढ्ने, पहिलो पत्र 2 अध्यायमा यहाँनिर हामी कतिवटा कुराहरू हामी पाउँछौँ जुन कुरोद्वारा चाहिँ हामी यस्तो खालके हामी बन्यौँ भने चाहिँ आज हामी के हुन सक्छौँ, यो सबै वैरभावलाई हाम्रो जीवनदेखि निकालिदिन सक्छौँ भनेर यहाँनिर के गरेको छ, लेखेको कुरा हामी यहाँनिर यस प्रकारले हामी बुझ्दै जान सक्छौँ। यसमा मैले 5वटा कुराहरू निकालेको छु। त्यो कुरो चाहिँ हाम्रो यो अब वचनको आज बुदा बन्न जान्छ, पोइन्ट्स बन्न जान्छ र यस अनुसार हामी के गर्दै जान्छौँ, यसलाई हामी अगाडि हामी वर्णन हामी गर्दै जान्छौँ। सबभन्दा पहिलो कुरो कस्तो हामी हुनुपर्छ, 2 अध्यायको 2 पदमा एज न्यू बोर्न बेस भन्दैछ त्यहाँनिर है। नयाँ जन्म पाएका, नयाँ आज जन्मिएका बालकहरू जस्तै भनेर त्यहाँनिर के गरेको छ, लेखेको छ। जस्तो यहाँनिर यो 2 अध्यायको 16 पदमा एज भन्ने शब्द यहाँनिर दोहोरिएको छ। त्यही प्रकारले यहाँनिर एज भन्ने शब्द आउँछ। जस्तो हामीलाई कस्तो हुनुपर्छ अरे, एउटा नयाँ जन्मेको बालक जस्तो। नयाँ जन्मेको बालक जस्तो हामी जब बन्छौँ भने आज त्यहाँनिर के कुरो हामीलाई शिक्षा दिएको छ, त्यसमा चाहिँ हामीले गऱ्यौँ भने यो वैरभाव हाम्रो जिन्दगी के गर्छ, हटेर त्यहाँनिर जान्छ। यसलाई चाहिँ हामी नाम दिन्छौँ मुक्ति भनेर, सेल्भेसन भनेर यो नाम हामी के गर्छौँ, दिन्छौँ। त्यसमा सेल्भेसन पाउनुपर्छ। हामी वैरभावले यदि हाम्रो जीवनदेखि हट्नु हो भने सबभन्दा पहिलो आवश्यकता जो पनि छ यो चाहिँ सेल्भेसन, उद्धार भन्ने कुरो यहाँ हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। दोस्रो एज भन्ने शब्द यहाँ हामी 5 पदमा हामी पाउँछौँ। एज लाइभली स्टोन, जीवित पारिएको ढुङ्गा जस्तो है, जीवित पारिएको ढुङ्गा जस्तो। यो ढुङ्गाले चाहिँ के गर्छ अरे, एउटा स्पिरिचुअल हाउस बनाउँछ, एउटा आत्मिक घर बनाउँछ।
जुन घरमा रहेर चाहिँ आज हामी यो वैरभावलाई चाहिँ हाम्रो जिन्दगी हटाउन सक्छौँ। त्यो घरमा चाहिँ आज प्रेमले भरेको हुन्छ, त्यो घर चाहिँ आज शान्तिले भरेको हुन्छ, त्यो घर चाहिँ आज आनन्दले भरेको हुन्छ, त्यो घरमा मेलमिलाप हुन्छ। यी सबै कुरा त्यो घरमा भएको कारणले, धार्मिकता त्यो घरमा आज बास गरेको कारणले के यो घरबाट भइकन यो घरमा हामी रह्यौँ भने चाहिँ आज के हुनसक्छ, यसले मण्डलीलाई के गर्छ बताउँछ। यस कारण यसलाई हामी नाम दिन्छौँ स्याङ्क्चुरी है, या त यहाँनिर लेखेको छ स्पिरिचुअल हाउस। हाम्रो दोस्रो पोइन्ट हुन्छ स्पिरिचुअल हाउस, आत्मिक घर या त परमेश्वरको जो पनि घर छ, जहाँनिर रहिकन हामी यो वैरभाव विषय लिकन हामी जानकारी प्राप्त गर्न सक्छौँ अनि यसलाई हामीले हाम्रो जीवनदेखि के गर्न सक्छौँ, हटाउन सक्छौँ। तेस्रो हामी 11 पदमा यहाँनिर के पाउँछौँ, एज स्ट्रेन्जर्स एन्ड पिलग्रिम्स भनेर त्यहाँनिर लेखेको छ। परदेशी र यात्रीहरू जस्तो, परदेशी र यात्रीहरूको निम्ति यो संसार के होइन, घर होइन है। एउटा गीतले भन्थ्यो यो संसार होइन होइन, यहाँ म परदेशी छु, प्रभु आउने छन् एक दिन लिन, जानेछु त्यसमै देशमा। यो संसार मेरो घर होइन, त्यसले यो संसारदेखि हामी अलग हुनुपर्ने कुरा यहाँनिर हामी के गर्छौँ, देख्छौँ। यसलाई हामी नाम दिन्छौँ सेपरेसन, अलग्गी। यसमा जब हामी एउटा अलग्गीको जीवन हामी व्यतीत गर्छौँ भने यो वैरभाव भन्ने कुरालाई हाम्रो जीवनदेखि के गर्न सक्छ, हामी हटाउन सक्छौँ है। हामीले यस प्रकारले पायो स्याल्भेसन, उद्धार सबभन्दा पहिलो हाम्रो बुँदा हुन्छ। दोस्रो कुरो आज स्पिरिचुअल हाउस, आत्मिक घर, यो हाम्रो दोस्रो हाम्रो पोइन्ट हामी पाउँछौँ। अनि तेस्रो कुरो हामी पाउँछौँ एउटा अलग्गीको जीवन, सेपरेसन आज हाम्रो जीवनमा के गर्नुपर्छ, आउनुपर्छ। त्यसको बादमा हामी 16 पदमा आइकन यहाँनिर दुईवटा कुरो पाउँछौँ। सबभन्दा पहिला एज फ्री भनेर, स्वतन्त्र भएर। यो स्वतन्त्रता पनि आत्मिक स्वतन्त्रता हो है, आत्मिक स्वतन्त्रता हो। यो कुरालाई चाहिँ आज हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। यसलाई हामी नाम दिन्छौँ स्पिरिचुअल फ्रिडम है, स्पिरिचुअल फ्रिडम, आत्मिक स्वतन्त्रता आज हाम्रो जीवनमा के गर्नुपर्छ, हुनुपर्छ। र यो वैरभावको कुरा हामी बुझिकन यसदेखि हामी स्वतन्त्र भइकन आज हामी के हुन सक्छौँ, जिउन सक्छौँ भने आज 5औं पोइन्ट जुन पनि छ एज द सर्भेन्ट अफ गड, परमेश्वरको आज सेवक जस्तो, सर्भेन्ट अफ गड। यो हाम्रो 5औं पोइन्ट हुन्छ। यो 5वटा पोइन्ट लिएर यदि हामीले हेर्न सक्यौँ भने, परमेश्वरको वचनलाई आज हामीले खोदल्न सक्यौँ भने, परमेश्वरको वचनबाट आज हामीले हेर्न सक्यौँ भने आज यो वैरभाव भन्ने कुरो हाम्रो जीवनदेखि निमित्यान नभएर जान्छ। यो पालिको यो आज यहाँनिर जुन पनि आज पवित्र महासभा भइरहेको छ, यो पवित्र महासभाको एउटै उद्देश्य हो, हामी जतिजना यहाँनिर आएका छौँ हामी सबैको जीवनबाट यो वैरभाव भन्ने कुरो चाहिँ सम्पूर्ण प्रकारले के हुनुपर्छ, अब हटेर के हुनुपर्छ, जानुपर्छ। र सबैको साथमा, मेलमिलापको साथमा, एकतामा, प्रेममा, आनन्दमा, खुसीमा हामी रहिकन अब हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, यहाँनिर विभिन्न जग्गाबाट आज प्रभुका छोराछोरी आएका छन्। सबै मण्डलीमा आज यसोले परमेश्वरले यो प्रेमलाई, एकतालाई, उहाँले आज भलाइलाई उहाँले के भन्न चाहनुहुन्छ, देख्न छ। यसकारण यहाँनिर लेखेको छ यो 2 अध्यायको 15 पदमा, सो इज द विल अफ गॉड that with well doing, आज परमेश्वरको इच्छा यही हो ताकि भलाइद्वारा चाहिँ सबै कुरोमाथि आज हामी जय पाइकन आज हामी के हुन सकौँ, हाम्रो मण्डलीमा आज हामी जिउन सकौँ, यहाँदेखि हामी वापस फर्केर जान सकौँ बडो आनन्दको साथ। एक-एकजनाले आज यो निर्णय आज के गर्नुपर्छ, लिन पर्ने आवश्यकता यहाँनिर के गरेको छ, देखा परेको छ। यो वैरभावलाई परमेश्वरले देख्न चाहनुहुन्न, किनभने परमेश्वरको वचनले भन्छ हामी अब पहिलो पोइन्टमा हामी गइरहेका छौँ, स्याल्भेसन जो पनि छ, उद्धार भन्ने कुरो। यहाँनिर 2 अध्यायको अब 2 पद पढिदिनुहोस् त। र नयाँ जन्मेका बालकहरू चाहिँ, नयाँ जन्मेका बालकहरू जस्तै आज एउटा नयाँ जन्मको अनुभवमा आज हामीलाई के गर्नुपर्छ, आउनुपर्छ। र मात्र आज पुरानो कुराहरू हामीदेखि के गर्छ, बितेर जान्छ। यो जुन पनि म्यालिसियसनेस भन्ने जुन पनि कुरा छ, यो त पुरानो कुराहरू। अघि हामीले कलसीमा पढेको थियौँ, कलसी 3 अध्यायको 8 पदमा फेरि पढिदिनुहोस् त। कलसी 3 अध्यायको 8 पद, फालिदेऊ रिस, क्रोध, द्वेष, निन्दा, फोहोर बोली, 9 पद, झुट नबोल, त्यसका कामहरू समेत पुरानो मान्छेलाई फालिदिएका छौ। पुट अफ द ओल्ड म्यान विथ
अल दिस डिड्स, यसको सबै कामहरूको साथसाथमा यो पुरानो मान्छेलाई फ्याँकिदिनुपर्छ। हाम्रो जीवन यो हटेर जान्छ। यो तब मात्र पुरा हुन्छ जब हामी एउटा नयाँ सृष्टि हामी बन्छौँ, जब हाम्रो जीवनमा एउटा नयाँ जन्मको काम हुन्छ। परमेश्वरको वचनमा यस प्रकारले लेखेको छ। दोस्रो कोरिन्थी किताब 5 अध्यायको 17 पदमा, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यो पुरानो कुरा तब मात्र हाम्रो जिन्दगी निस्किन्छ। यो म्यालिसियसनेस भन्ने कुरा हाम्रो जिन्दगी तब मात्र आज निस्केर जान्छ जब हामी एउटा नयाँ सृष्टि हामी के गर्छौँ अरे, बन्छौँ अरे। 5 अध्यायको 17 पद पढिदिनुहोस्। यसै कारण कोही ख्रीष्टमा छ भने, यसै कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका हेर छन्। सबै कुराहरू नयाँ भएका छन्। यस कारण यो पुरानो कुरो जो हाम्रो जीवनमा छ, यो परमेश्वरको वचन यसरी पनि भन्छ कि यो म्यालिसियसनेस भन्ने कुरा त हामी नै थियो। हामी नै आज के थियो अरे, म्यालिसियसनेस, त्यो बैरभावले भरेका आज हामी थियौँ भनिकन यहाँनिर के गरेछ, लेखेको छ। तीतसको किताबमा यो कुरा हामी पाउँछौँ। तीतसको किताब 3 अध्याय, तीतस किताब 3 अध्यायको 3 पद, 3 अध्यायको 3 पद, तीतस 3 अध्याय 3 पद। किनकि हामी आफै पनि एक समयमा मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह-तरहका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ, द्वेष र डाहामा जीवन बिताउँथ्यौँ, घृणित थियौँ। त्यो प्रकारले अङ्ग्रेजीमा यसको लेख्छ, फर वी आवरसेल्भ्स अल्सो वेयर समटाइम्स फुलिश। हामी मूर्ख थियौँ, डिसओबिडियन्ट, हामी अनेककारी थियौँ, डिसिभ, हामी धोकामा परेका थियौँ, सर्भिङ डाइभर्स लस्ट एन्ड प्लेजर्स, मोज मजा अभिलाषालाई प्रेम गर्ने, यसको सेवा गर्ने हामी थियौँ। लिभिङ इन म्यालिस एन्ड एन्भी, आज यस प्रकारले त्यो वैरभावमा अनि ईर्ष्यामा जिउने लोगहरू थियौँ। हेटफुल, घृणित हामी थियौँ, एन्ड हेटिङ वान एनदर, एकअर्कालाई घृणा गर्ने हामी थियौँ। हाम्रो जीवन यस प्रकारको थियो। यहाँनिर के लेखेको छ, वी आवर सेल्फ वेयर, हामी आफै नै यस्तो थियौँ भनेर यहाँनिर के रहेछ लेखेको हामी यहाँनिर कुरा देख्न सक्छौँ। यसमा हाम्रो जीवन जो पनि छ, आज हामी जब पनि यो संसारमा हामीले जन्म लियौँ, जन्म लिँदाखेरि नै आज यस प्रकारको कुराहरू हाम्रो जीवनमा लिइकन हामी के गर्न थाल्यौँ, हामी आउन थाल्यौँ। बैरभाव भन्ने कुरा सानो नानीदेखि नै आज सुरु भएर जान्छ। हामी नानीहरूलाई देख्छौँ, जब एउटालाई हामी अलिकति माया गरी पढाउँछौँ, अर्को छेउमा छ भने त्यसले के गर्न थालिहाल्छ, हेर्न थालिहाल्छ, अरे यसलाई माया गर्छ, मलाई चाहिँ है। त्यो बैरभाव भन्ने कुराहरू यो प्रकारले सानै उमेरदेखि नै आज के भएर जान्छ, उत्पन्न भएर आउँछ। यस कारण हामी यो प्रकारको अवस्थामा हामी थियौँ। अनि यो त पछिबाट गएर त यसले त के गर्दै जान्छ अरे, जरा गाड्दै जान्छ अरे क्या है, जरा गाड्दै जान्छ। त्यस कारण यहाँनिर हिब्रू किताबमा लेखेको छ। अनि यसले हामीलाई अशुद्ध पनि के गर्छ, बनाउँछ। हिब्रू किताब 12 अध्याय, हिब्रू किताब 12 अध्यायको 15 पद पढिदिनुहोस् त। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर, कतै तितो जराहरू उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि, र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि, रूट अफ बिटरनेस, लेस्ट एनी रूट अफ बिटरनेस स्प्रिङिङ अप ट्रबल यु एन्ड देयरबाय मेनी बी डिफाइल्ड। यस्तो तितो जराहरू, अझ एक प्रकारको वैरभावहरू, ईर्ष्याहरू, क्रोधहरू, झैँ झगडाहरू, यस्ता कुराहरू हाम्रो जीवनमा उम्रेर जरा गाडेर आज बसेको कारणले यसले हामीलाई अशुद्ध बनाउँदै जान्छ। यसरी हामी त्यो अवस्थामा हामी रहिरहेका हुन्छ। यदि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको दया आज हामीमा नरहेको भए आज हामी यो अवस्थादेखि हामी बाँच्न सक्ने थिएन। यो कुरालाई ओढिकन नै हाम्रो जीवन हामी व्यतीत गरिकन आज अझै झगडा गर्दै, अझै आज ईर्ष्या ढामा रहेर आज परमेश्वरको राज्यदेखि हामी टाढो भएको अवस्थामा आज हामी के गर्ने थियौँ, हुनेवाला थियौँ। यसरी यहाँनिर लेखेको छ, हामी यस प्रकारको अवस्थामा हुँदाखेरि परमेश्वरको दया अनि परमेश्वरको प्रेम आज हामीमा के भयो अरे, प्रकट भयो अरे। 3 अध्यायको 4 पद पढिदिनुहोस् त। तीतसको किताब 3 अध्यायको 4 पद, तीतस 3 अध्याय 4 पद। But after that, kindness and love of God our Savior toward man appear. अनि यस्तो समयमा आज के भयो अरे है, आज परमेश्वरको दया र प्रेम, हाम्रो मुक्तिदाता परमेश्वरको दया र प्रेम हामीमा के भयो, प्रकट भएर आयो। परमेश्वरलाई थाहा थियो
हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहलाई यो कुरो थाहा थियो मान्छेको जीवनमा यो प्रकारको अवस्था छ, यो प्रकारको जीवन आज यिनीहरूले जिइरहेको छ, जसले गर्दाखेरि आज यिनीहरूले त्यो आफ्नो जीवनलाई आज ठिक प्रकार आज के गर्न सकेको छैन, व्यतीत गर्न सकेको छैन, राम्रो प्रकारले व्यतीत गर्न सकेको छैन। पुरानो कुरोले आज थिचेर मिचेर अशान्तिमा बेचैनमा आज यिनीहरूले आफ्नो जीवनलाई के गरेछ, व्यतीत गरेछ। जब त्यहाँनिर झैझगडा हुन्छ, जब ईर्ष्या हुन्छ, डाह हुन्छ है, जहाँनिर त्यहाँनिर कन्फ्युजन हुन्छ, गडबडी हुन्छ अरे, त्यहाँनिर बेचैनो अवस्था आउँछ, त्यहाँनिर अशान्ति हुन्छ, ईश्वरीय प्रकारको परिस्थिति। हामी कहिले पनि खुसी हुन सक्दैन। कसैप्रति हामीले बैरभाव हामीले राखेका छौँ भने हाम्रो अनुहार कहिले पनि उज्यालो हुँदैन है, हामी एकदमै निराश भएर बसेको हुन्छ। किन देख्ने साथ हामीलाई रिस उठिहाल्छ है, देख्ने साथ झगडा गर्नु मन परिहाल्छ, देख्ने साथ के अवस्था हाम्रो जीवनमा आउँछ। यसमा आज हामी यस प्रकारले आफैलाई अशुद्ध बनाउँदै हामी के गर्छौँ, गइरहेका हुन्छौँ। यो प्रकारको स्थितिमा आज यहाँले भन्छ आफ्टर द्याट द काइन्डनेस एन्ड लभ अफ गॉड आवर सेभियर टुवर्ड म्यान एपियर्ड। परमेश्वरको दया हामीप्रति प्रकट भयो, परमेश्वरको आज प्रेम त्यहाँनिर के भयो, देखा परिगयो। किन परमेश्वरलाई थाहा थियो आज मान्छे जाति यस प्रकारले आफै आफ के हुन सक्दैन, जिउन सक्दैन। उनीहरू राम्रो जीवन एउटा नयाँ आज सृष्टि भइकन आज उनीहरूले आफ्नो जीवनलाई बिताउन सक्दैन। उनीहरू पुरानो नै रहेर आफ्नो जीवनलाई उनीहरूले बर्बाद गरिन्छ। परमेश्वरलाई यो कुरो थाहा भयो। यसमा परमेश्वर आफ्नो दया अनि प्रेम हामी माथि प्रकट गर्नु, उहाँ आफै हाम्रो निम्ति के गर्नुभयो अरे, नमुना बनिदिनु भयो। आज कसरी चाहिँ आज एउटा मान्छे भइकन आज हामी बैरभाव बिनाको जीवन, आज प्रेमले भरेको जीवन, आज यस प्रकारले सहनशीलताको जीवन, धीरजको जीवन आज हामी यापन गर्न सक्छौँ। आज आनन्दको, खुसीको, शान्तिको जीवन हामी कसरी व्यतीत गर्न सक्छौँ। प्रभु आफै हामी के गर्नुभयो अरे, उहाँ आज नमुना के गरिदिनु भयो अरे, बनिदिनु भयो अरे। त्यो प्रेम यस कारण उहाँले हाम्रो प्रति प्रकट गर्नुभयो, त्यो दया उहाँले आज हामी प्रति प्रकट गर्नुभयो। अनि आफै आइकन आफै नै आफ्नो जीवनद्वारा उहाँले देखाइकन आज हामीलाई यसरी पो बस्नुपर्छ है, बैरभाव त यसरी पो हटाउन सकिन्छ त है, आज प्रेम यसरी पो गर्न सकिन्छ त है, आज शान्तिमा यसरी पो बस्न सकिन्छ है भनिकन आज परमेश्वर प्रभुले के गर्नुभयो अरे, सिकाउनु भयो अरे। दोस्रो पत्रुस किताब पहिलो पत्रुस किताब 2 अध्यायको 21 पद, पहिलो पत्रुस किताब 2 अध्यायको 21 पद। किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हो, किनभने उहाँको पाइलाको पछि हिँड भने हाम्रो लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो अरे, दुःख उहाँले भोग्नुभयो, हाम्रो निम्ति एउटा उदाहरण बन्नुभयो। यही आज यो जुन पनि यो बैरभावको पाठ, बैरभावदेखि हामी कसरी आफूलाई आज बचाउन सक्छौँ, एउटा स्वतन्त्र भइकन हामी कसरी हामी जिउन सक्छौँ, यो कुरो सिकाउनु निम्ति प्रभु आफै हामी उदाहरण बनिकन आउनु। उहाँले के गर्नुभयो आउनुहोस् त 22 पदमा, उहाँले कुनै पाप गर्नु भएन, उहाँको मुखमा कुनै छल कपट नै थिएन। उहाँको मुखमा कुनै छल कपट त्यहाँनिर के गरेन, पाइएन, छल थिएन उहाँ। त्यसो भने भित्र बैरभाव उहाँको जीवनमा थिएन है। कसैले केही गर्दाखेरि आज उहाँले त्यसमाथि शत्रुता उहाँले राख्नुहुन्न थियो, त्यसमाथि आज दुश्मनी उहाँले राख्नुहुन्न थियो है। तर के गर्नुभयो उहाँले, 23 पदमा पढिदिनुहोस्, गाली खाएर सट्टामा गाली दिनु। हेर्नुहोस् त कति हाम्रो प्रभुको प्रेम, आज दया उहाँको हृदयमा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँले आज हामीले सिकाउन चाहनु, यसरी पनि जिउनुपर्छ त है, यसरी जिउनुपर्छ। यदि कसैले तिमीलाई आज दुश्मनी गर्न चाह्यो भने, कसैले तिमीलाई आज शत्रुता गर्न चाह्यो भने, कसैले तिमीलाई आज अत्याचार गर्न चाह्यो भने, तिमीलाई आज सताउन चाह्यो भने तिमीले के गर्नुपर्छ, सहनशील हुनुपर्छ। तिमीले त्यो बैरभाव देखाउनु हुँदैन है, तिमीहरूको भित्र हृदयबाट त्यो तित्याइ तिमीले प्रकट गर्नु हुँदैन, रिसाउनु पर्दैन है। त्यसलाई त एकदम म हेर्छु नि भनेर त्यो प्रकारको हामीले धम्की के गर्नु हुँदैन, त्यो म्यालिस हाम्रो जीवनमा के गर्नु हुँदैन। यस कारण उहाँले के गर्नुभयो अरे, उहाँलाई कसैले गिल्ला गर्दाखेरि उहाँले के गर्नु भएन अरे, उहाँले कसैले उहाँलाई आज के गर्दाखेरि, रिवाइल गर्दाखेरि, पढ्नुहोस् त फेरि, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नु हुँदा धम्काउनु पनि। यो धम्की हो नि, यो जुन पनि बैरभाव भन्ने कुरो चाहिँ एउटा धम्की हो कि हामीले म्यालिसको अर्थ हामीले हेर्दै एउटा धम्की हो, एउटा कसैलाई खराबी गर्ने एउटा धम्की है, एकदमै तर्साउने, डराउने। आज त्यसलाई कुनै पनि प्रकारले आज माथिबाट थिचेर के गर्ने, आज यस प्रकारको विचार हो यो है। तर उहाँले के गर्नु भएन अरे, कसैलाई पनि उहाँले धम्की दिनु भएन। तर के गर्नुभयो, तर आफैलाई धर्ममय न्याय गर्नु हुनेको हातमा सुम्पनु भयो, धर्ममय न्याय गर्नेको हातमा उहाँले सुम्पिदिनु भयो। यसकाले प्रभुले आज हामीले सिकाउन चाहनु, उहाँ आफै उदाहरण बनिकन आज कसरी चाहिँ हामी यो बैरभावलाई हाम्रो जीवनदेखि हटाउन सक्छौँ, एउटा नयाँ सृष्टि बनिकन, नयाँ जन्म पाइकन, उद्धार पाइकन, मुक्ति पाइ। किनभने उहाँले हाम्रो अवस्थालाई देख्नुभयो, हामी मान्छे यस्तो प्रकारको अवस्थामा छ भने हामी कस्तो थियौँ अरे। यहाँनिर 25 पदमा पढिदिनुहोस् त,
किनकि तिमीहरू भेडाहरू झैं भड्किएका थियौ। अङ्ग्रेजीमा यसको लेख्छ फर यु वर एज, फेरि त्यो शब्द आएको छ, एज सिप गोइङ एस्ट्रे। आज भेडाहरू जस्तै हामी भड्किएर यताउति छरपुष्ट भएर हिँडिरहेका लोकहरू थिए अरे। यता अलिकति अगाडि बढाएर यहाँनिर यशाया किताब 53 अध्यायको 6 पदमा त्यहाँनिर लेखेको छ, हामी भेडा जस्तो बरियालिएका छौँ अरे। अनि त्यसको बादमा के लेखेको छ पढिदिनुहोस् त। हामी सबैले भेडाहरूले झैं बाटो बिराएका छौँ। हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। आफ्नो बाटोतिर लागे। हामी मान्छे जाति यस्तो प्रकारको अवस्था, एउटा भेडा जस्तो आज हामी के गरेका छौँ यहाँनिर भएको कारणले गर्दाखेरि आज हामीले आफ्नै बाटो लिएको, जस्तो हामीलाई मनपर्छ त्यस्तै। कसैलाई हामीले सिकाउँदैन, मान्दैन है, टेर्दैन, पत्याउँदैन है। मैले जुन कुरा सोचेको छु त्यो के छ एकदमै ठिक छ, मैले भनेको चाहिँ पक्का 100% ठिक, अरू त्यो पो त्यस्तो त त्यो पो त्यसले गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ, वैरभाव भन्ने कुरा उत्पन्न भएर आउँछ नि। अर्काको विषयमा जब हामी नराम्रो सोच्न थाल्छौँ है, त्यो मान्छे त्यस्तो त्यसले त्यसो गरे, जब यो प्रकारको अवस्थामा जब हामी आउँछौँ भने आज हाम्रो हृदयमा त्यो वैरभाव उत्पन्न भइन्छ। वैरभाव उत्पन्न हुने कुरा चाहिँ यो है, हामीले यो कुरालाई चाहिँ के गर्नुपर्छ, एकदमै थाहा गर्नुपर्छ। जब हामीले कसैको विषयमा नराम्रो हामी सोची पठाउँछौँ, त्यसले त्यसो गरेको छ, त्यसले त्यसो नगर्नुपर्ने, त्यसले त्यसो नगर्नुपर्ने, त्यो प्रकारको लिएर हामी सोच्छौँ भने हाम्रो मनमा त्यो प्रति, त्यो भाइप्रति, त्यो बहिनीप्रति आज वैरभाव के हुन्छ, उत्पन्न भएर आउँछ। यसमा आज त्यो कुरोको सोचाइमा हामी के गर्नु हुँदैन, आउनु। तर हामी चाहिँ के गर्छौँ, आफ्नै कुरा ठिक है, मेरो आफ्नै कुरा ठिक, मैले जुन मैले सोचेको छु यो पक्का हो, त्यसले त्यसो गर्नुपर्ने, यो प्रकारले हामी के गर्छौँ, हामी त्यहाँनिर सोची पठाउँछ। तर परमेश्वरको वचनले भन्छ मान्छेले जुन बाटो चाहिँ ठिक हो भनिकन सोचिरहेको हुन्छ त्यसले चाहिँ त्यसलाई कहाँ पुर्याउँछ, मृत्युमा के गर्छ, पुर्याउँछ भनिकन यहाँनिर भनेको कुरा हामी देख्छौँ। आउनुहोस् त हितोपदेश किताबमा, हितोपदेश 14 अध्यायको 12 पद कि 12 अध्यायको 14 पद, 14को 12। एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त चाहिँ मृत्युका बाटाहरू नै हुन्। यसमा आज हामीलाई यो प्रकारको अवस्थामा प्रभुले के गर्नुभयो, देख्नुभयो। यिनीहरू आफ्नै विचार यिनीहरूले गरेको छ, यिनीहरूको आफ्नो मनमा अरूप्रति यो प्रकारको विचार भावना राज यिनीहरूको छ, यसले जसले गर्दा त्यो वैरभाव यिनीहरूको जीवनमा बढिरहेको छ, ईर्ष्या बढिरहेको छ, झगडा बढिरहेको छ, अशान्ति बढिरहेको छ, अमेल बढिरहेको छ। यो प्रकारको अवस्था प्रभुले हाम्रो जीवनलाई के गर्नुभयो, देख्नु। हामी भेडा जस्तो आफ्नै बाटो लिएर आज हिँडिरहेको, आफ्नै कुरा मात्र ठिक सम्झिने, तर परमेश्वरलाई मात्र थाहा थियो आज यिनीहरूले जुन बाटो लिएको छ यो बाटोले चाहिँ यिनीहरूलाई कहाँनिर पुर्याउँछ, मृत्युमा पुर्याउँछ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। यसरी यहाँनिर है यो सिपको निम्ति, यो भेडाको निम्ति आज प्रभु के गर्नुभयो अरे, गोठालो बनिकन उहाँ आउनुभयो अरे। आउनुहोस् त 25 पद, फेरि पहिलो पत्रस 2 अध्यायको 25 पदलाई पढिदिनुहोस्। किनकि तिमीहरू भेडाहरू झैं भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूको गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। यसमा तब मात्र आज हामी त्यो जीवनलाई आज लिन सक्छौँ। प्रभु यीशु मसीहको उदाहरणलाई हाम्रो जीवनमा हामी लिकन आज वैरभाव बिनाको जीवन, आज गाली गर्दा गाली है नदिने, धम्की नदिने, तर त्यसलाई सहने धीरजको जीवन आज तब मात्र हामी पाउँछौँ जब हामी के गर्छौँ अरे, हाम्रा गोठालातिर हामी के गर्छौँ अरे, हामी फर्कन्छौँ अरे। किनभने यो गोठाला जो पनि छ उहाँ चाहिँ कस्तो गोठाला हुनुहुन्छ अरे, हाम्रो प्राणको गोठाला आज हुनुहुन्छ, हाम्रो प्राणको रक्षा गर्ने हुनुहुन्छ। किन उहाँलाई थाहा छ यो सोल जो पनि छ, यो सोल चाहिँ आज परमेश्वरको अरे। परमेश्वरले भन्नुहुन्छ सबै जो पनि आज प्राण छ, सबै सोलहरू जो पनि छ, प्राणीहरू जो पनि छ, यिनीहरू मेरा हुन्, बाबु होस् कि छोरा हो, सबैजना के हो, मेरा हुन्। अनि म चाहदिनँ आज यो प्राण चाहिँ आज यस बेला आफ्नै मार्ग लिएर, आफ्नै बाटो लिएर एक एक प्राणीहरू आज यस बेला मृत्युमा गएको म के गर्दिनँ, चाहना गर्दिनँ। आउनुहोस् त यसलाई हामी इजिकेलको किताबमा, इजिकेलको किताब आज यस प्रकारले यो प्राणको रखवाला, प्राणको ख्याल गर्नु नै हाम्रो प्रभु। आज हामीले कस्तो प्रकारको जीवन हामीले यापन गरेको छौँ, यहाँनिर आज यो कुरोले के गर्छ बताएछ। आज हामी हाम्रो गोठालातिर के गर्नुपर्छ, फर्कनुपर्छ। रिटर्न टु द सेफर्ड अफ आवर सोल्स, हाम्रो प्राणको गोठालातिर हामी फर्कनुपर्छ। इजिकेल किताब 18 अध्याय 4 पद, इजिकेल 18 अध्याय 4 पद। हेर सबै प्राणहरू मेरा हुन्, सबै प्राणहरू मेरा हुन्, बाबुको जीवन झैं छोराको प्राण पनि मेरै हो, छोरोको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ, जो प्राणले पाप गर्छ त्यही मर्नेछ। अंग्रेजीमा यस प्रकारले थियो, सोल, सोल भन्ने शब्द त्यहाँनिर आएको छ। बिहोल्ड all souls are mine, as the soul of the Father, so also the soul of the Son is mine. The soul that sinneth, it shall die. जुन प्राणले आज पाप गर्छ त्यो चाहिँ के गर्छ, मर्छ।
अनि आज यस प्रकार हामी यो प्रकारले हाम्रो प्राणलाई आज हामीले यस प्रकारले आज बेचैन अवस्थामा हामीले राखेका थियौँ। हाम्रो प्राणमा आज हाम्रो जीवनमा आज त्यहाँ शान्ति थिएन, आनन्द थिएन, खुसी थिएन। यो पापको कारणले, यो वैरभावले गर्दाखेरि हाम्रो जीवनलाई आज हामीले बर्बाद हामीले आज गरिरहेका थियौँ। यस्तो अवस्थामा प्रभुले आज हाम्रो प्राणको ख्याल उहाँले गर्नुभयो अनि उहाँ हाम्रो निम्ति असल गोठाला भनिकन उहाँले आफ्नो प्राण हाम्रो निम्ति दिन निम्ति उहाँ के गर्नुभयो अरे, आउनुभयो अरे। उहाँले यो प्राणमा, यो प्राणीमा आज उहाँले के देख्नुभयो? यो सबै प्रकारको वैरभावहरू, ईर्ष्याहरू, क्रोधहरू उहाँले देख्नुभयो अनि सबै कुरोलाई उहाँले आफ्नो शरीरमा लिकन उहाँ क्रुसमा के गर्नुभयो अरे, हामी मर्नको निम्ति उहाँ जानुभयो। पहिलो पत्रस 2:24 पद, पहिलो पत्रस 2:24 पद। हामी पापहरूका निम्ति मरेर, हामी पापहरूको निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर, धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफै आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। Who his own self bear our sins in his own body on the tree. क्रुसमा उहाँले आफ्नो शरीरमा सबै हाम्रो वैरभावहरू, सबै हाम्रो रिस क्रोधका कुराहरू उहाँले बोकेर के गर्नुभयो? लानुभयो। अनि क्रुसमा उहाँ के गर्नुभयो? चढ्नुभयो। उहाँ क्रुसमा चढ्दाखेरि हाम्रो पापको भारले उहाँलाई के गरेको थियो? लादिएको थियो। हामीले त्यो पापलाई उहाँमाथि आज हामीले लादिदिएका थियो। प्रभु आफैले निकाले हाम्रो जीवनदेखि त्यो आज पापका भारलाई उहाँले निकालिकन आफूमाथि के गर्नुभयो? उहाँले बोक्नुभयो। त्यो समयमा जब उहाँ क्रुसमा चढ्नुभयो त्यति बेला सबै हामी प्राणीहरूलाई परमेश्वरले सोचिरहनु, एक एकजनालाई उहाँलाई थाहा थियो। हाम्रो एक एकजनाको नाम उहाँलाई थाहा थियो। नाम लिलिकन आज उहाँले के गर्नुभयो? त्यस प्रकारले हामीलाई उहाँले आज चुनिरहनु भएको थियो, बोलाइरहनु भएको थियो। अनि हाम्रो पापलाई उहाँले उठाइकन त्यो क्रुसमा उहाँले आज के गर्नुहुन्थ्यो? त्यो सबै पापलाई बोकिरहनु भएको थियो। यति साह्रो उहाँले हाम्रो पापलाई बोकिदिनु भयो अरे। माथिबाट परमेश्वरले आफ्नो छोरालाई हेर्दाखेरि त उहाँले पाप मात्रै देख्नुभयो अरे, आफ्नो छोरामाथि पाप देख्नुभयो अरे। यस कारण यहाँनिर दोस्रो कोरिन्थी 5:21 भन्छ उहाँले आज हाम्रो निम्ति के भन्नुभयो अरे? पाप बन्नुभयो भनेर त्यहाँदेखि पापी बन्नु भएन। हाम्रो पापलाई उहाँले आफ्नो माथि उहाँले बोक्नु भइकन उहाँ हाम्रो निम्ति पाप बन्नुभयो। परमेश्वरले त्यो पापलाई के गर्नुभयो? देख्नुभयो। अनि त्यो पापलाई देखेर त्यो पापको दण्ड मृत्यु, परमेश्वरको वचनले भन्छ पापको ज्याला मृत्यु हो। आज त्यो मृत्युदेखि हामीलाई बचाउनु थियो। उहाँले आफ्नो पुत्रलाई त्यो मृत्युको दण्ड उहाँमाथि के गर्नुभयो? लगाउनु भयो। उहाँको आज शरीरमा आज कोर्राको चोटहरू के गरे रे? परे रे। बाई हुज स्ट्राइप्स यु वर हिल्ड। यस प्रकारले उहाँको आज शरीरमा कोर्राको चोट पर्यो। उहाँको शिरमा काँडाको मुकुट पहिरायो। उहाँको हातमा खुट्टामा काँटी उहाँको ठोकियो, कोखामा भाला रोपियो। यस प्रकारले प्रभुले हाम्रो पापको दण्ड उहाँले के गरिदिनु भयो? भोगिदिनु भयो। त्यसमा सबै हाम्रो वैरभावहरू सबै लुकेको थियो। वैरभावको प्रतिक्रियाहरू सबै लुकेको थियो। हाम्रो अशान्तिका कुराहरू, हाम्रो जति पनि हामीले है जब विभिन्न प्रकारले हामीले पापहरू गरेँ, सबै पापहरू उहाँको शरीरमा यस प्रकारले त्यो समयमा नै उहाँले के गर्नुभएको थियो? उहाँले आज आफ्नो माथि लिकन त्यसको दण्ड उहाँले भोगिदिनु भयो। यस कारण आज उहाँ हाम्रो प्राणको गोठाला बन्नुहोस्। किनभने उहाँलाई थाहा थियो हाम्रो जुन पनि प्राण छ यो त अति नै बहुमूल्य छ। आज परमेश्वरको दृष्टिमा हाम्रो प्राण के छ? अति नै बहुमूल्य छ। मान्छे जातिले जति नै कोसिस गरे तापनि, जति नै आज धन सम्पत्ति खर्च गरे तापनि, जति नै मेहनत परिश्रम आज उनीहरूले गरे तापनि, विभिन्न प्रकारका आज काम क्रिया उहाँले गरे तापनि आज कहिले पनि मान्छे जातिले आफ्नो कामद्वारा के गर्न सक्दैन अरे? त्यो मुक्ति उद्धार उनीहरूले के गर्न सक्दैन? पाउन सक्दैन। हाम्रो प्राण उहाँको निम्ति अति नै प्रिय थियो। मत्तीको किताब 16 अध्यायको 26 पद। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? अंग्रेजीमा चाहिँ लेखेको छ, फर व्हाट इज अ म्यान प्रॉफिटेड इफ ही शैल गेन द होल वर्ल्ड एन्ड लुज हिज ओन सोल। यदि उसले आफ्नो प्राणलाई आज गुमायो भने, उसको आत्मालाई आज उसले गुमायो भने, व्हाट शैल अ म्यान गिभ इन एक्सचेन्ज फर हिज सोल। आफ्नो प्राणको निम्ति, आत्मा बचाउको निम्ति मान्छे जातिले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। किन यो अति नै बहुमूल्य छ अरे, अति नै यसको दाम के गर्न सक्दैन अरे? तिर्न सकिँदैन अरे। मान्छेले आफूलाई बचाउन सक्दैन। त्यसको मतलब आउनुहोस् त भजन सङ्ग्रह किताब 49 अध्याय, भजन सङ्ग्रह किताब 49 अध्याय 7 पद। तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, आफ्नो भाइलाई दामतिर छुटाउन सक्दैन, न त उसका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्छ। 8 पद। किनकि तिनीहरूको प्राणको छुटकाराको दाम
अमूल्य छ अमूल्य छ। यहाँ र कहिले अंग्रेजी छ none of them can by any means redeem his brother nor give to God a ransom for him for the redemption of the soul is precious. हाम्रो सोल यति साह्रो बहुमूल्य छ। यसकारण यो कुरा आज हामीले याद गर्नुपर्छ। अनि यो सोलमा यो प्राणमा आज हामी विभिन्न प्रकारका यस्ता पाप अनि अपराधले भरेका हामी देख्छौँ। तर आज परमेश्वरले यो पापले भरेको व्यक्तिलाई उहाँले नाश गर्न चाहनुहुन्न रे। उहाँको हृदयमा यो चाहना छैन, इच्छा छैन। अघि हामीले पढेको इजिकल किताब 18 अध्यायमा हामी यो कुरालाई के सक्छौँ, देख्न सक्छौँ। पढ्नुहोस् 18 अध्यायको अलिकति तल आइकन यहाँनिर इजिकल होइन, इजिकल किताब 18 अध्यायको है, यहाँनिर परमेश्वरले चाहनुहुन्न रे 23 पद, 18 अध्यायको 23 पद। प्रभु यहोवा भन्नुहुन्छ के दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र? दुष्टको मृत्युमा अलिकति पनि प्रसन्न हुन्छ र? होइन। आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकैमा म प्रसन्न हुन्छु। परमेश्वर कति साह्रो प्रेमी हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। यसरी उहाँले आज हामीले गर्न सक्दैनौँ भनेर उहाँलाई थाहा थियो। यसरी तिमीहरूको कामद्वारा होइन, तर आज मेरो प्रेमद्वारा, मेरो अनुग्रहद्वारा, मेरो कृपाद्वारा, मेरो धीरजद्वारा आज तिमीले के पाउन सक्छ, त्यो उधार तिमीले पाउन सक्छौ भनिकन यहाँनिर उहाँले भन्नुहुन्छ। अघि हामीले पढेको तीतस किताबमा है, त्यहाँनिर त्यो म्यालिसको कुरा आउँदाखेरि हामीले त्यो पदलाई हामीले पढेका थियौँ। अलिकति तल आइकन आज हाम्रो कामहरूद्वारा यो कुरो हुन सक्दैन भनिकन त्यहाँनिर के गरेछ लेखेको छ। तीतस किताब 3 अध्यायको त्यहाँदेखि अलिक तल आइकन 5 पद। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, आफैले गरेका धार्मिकताको कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। उहाँले आज हाम्रो उद्धार गर्नु। यसकारण हाम्रो कामद्वारा होइन, हामीले गरेका धार्मिकताको कार्यद्वारा हामी कहिले पनि हामी के पाउन सक्दैनौँ, उद्धार मुक्ति हामी पाउन सक्दैनौँ। तर आज उहाँको है कृपाले गर्दाखेरि चाहिँ हामी के गरेछ, हामीले उद्धार पाएको छ। यसकारण उहाँको प्रेम यति साह्रो भयो, उहाँले त्यही साह्रो उहाँले आज दुष्टहरू मरेको, यो प्राणहरू नाश भएको उहाँले पटक्कै के गर्नुहुन्न रे, चाहनु। तर के चाहनुहुन्छ रे, उहाँले आज उनीहरू फर्केर है आफ्नो मार्ग चालदेखि फर्केर आज फेरि पनि आएर जीवित रहेको परमेश्वरले के हुन्छ, चाहना गर्नुहुन्छ। यसरी यस प्रकारको पाप अनि अपराधमा, यस प्रकारको कपटपनामा, वैरभावमा हाम्रो जीवनलाई आजसम्म हामी जिकन यो पुरानो कुरालाई नै हाम्रो जीवनमा हामीले राखिरहेको छौँ भने अब हामी के गर्नुपर्छ, वी हेभ टु रिटर्न टु द सेफर्ड अफ आवर सोल्स। हाम्रो प्राणको जो पनि गोठाला छ, त्यो गोठालातिर आज हामी के गर्नुपर्छ, फर्कनुपर्छ। र आज परमेश्वरले चाहना गर्नुहुन्छ हामी पश्चाताप गरेको, हामी पश्चातापी बनिकन आज प्रभुको चरणमा आइकन हाम्रो सबै भुल अपराधलाई हामीले मानिलिएको आज प्रभुले के हुन्छ, उहाँले चाहना है। यस कारण उहाँ आज हाम्रो निम्ति के बन्नुभयो अरे, असल गोठाला उहाँ के गर्नुभयो, बन्नुभयो। अनि असल गोठालाले अब के गर्नुहुन्छ, आफ्नो प्राण आफ्ना भेडाहरूको निम्ति उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। आउनुहोस् यूहन्ना रचित सुसमाचार 10 अध्याय, यूहन्ना रचित सुसमाचार 10 अध्यायको 11 पद, 10 अध्यायको 11 पद। असल गोठालो मनै हुँ, असल गोठालो मनै हुँ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्न सक्दछ। यसरी आज हामीले आज यो कुरा सुनिकन आज हामी के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। यसरी यहाँनिर अघि हामीले पढेको पहिला पत्रस 2 अध्यायको 2 पदमा त्यहाँ हामीले देखेका थियौँ, एज न्यू बोर्न बेब्स, आज भर्खरै नयाँ जन्मेका बालकहरू जस्तो अब हामीले के गर्नुपर्छ अरे, आत्मिक दूधको हामीले तिर्सना गर्नुपर्छ भनेर त्यहाँ लेखेको कुरा हामी पाउन सक्छौँ। पढ्नुहोस् त पहिला पत्रस 2 अध्यायको 1 पद अनि 2 पद। यसै कारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ, र नयाँ जन्मेका बालकहरू झैं वचनको विशुद्ध दूधको तिर्सना गर, र यसद्वारा तिमीहरू बढ्दै जाओ। यस प्रकार तिमीहरू बढ्दै जान्छ। अनि प्रभुको अनुग्रहलाई हामी चाख्छौँ अरे 3 पद। यदि साँच्चै अनि प्रभु कृपामय हुनुहुन्छ भने तिमीहरूले चाखेका छौ भने, कृपालु हुन्छ भने तिमीले यस प्रकारले परमेश्वरको वचनमा आज हामीले ध्यान दिएर यो वचन जो पनि आज हामीलाई प्रचार गरिरहेको छ, यो वचनले आज यस प्रकारले हामीलाई परमेश्वरको प्रेम देखाइरहेको छ, परमेश्वरको अनुग्रह यसले आज हामीलाई के गरेको छ, देखाइरहेको छ। परमेश्वरले आज्ञा पनि आज हामीलाई दिइरहेको छ, हामी उहाँतिर फर्कनु पर्छ। We must return to the shepherd of our souls. हाम्रो प्राणको गोठालातिर आज हामी के गर्नुपर्छ, फर्कनुपर्छ। र मात्र यो वैरभावदेखि, यो सब प्रकारको कपटहरूदेखि, झगडाहरूदेखि, अशान्ति अमेलहरूदेखि आज हामी के हुन सक्छौँ, हामी है एकदम त्यसदेखि शुद्ध भइकन, पवित्र भइकन आफ्नो जीवनलाई परमेश्वरको इच्छा अनुसार आज हामी के हुन सक्छौँ, व्यतीत हामी गर्छौँ। परमेश्वरको वचनले यस प्रकारले हामीलाई अगुवाई गर्छ। आउनुहोस् यहाँनिर हामी एउटा प्रभुको दासको विषयमा यहाँनिर हामी पाउँछौँ, तिमोथीको बारेमा हामी पाउँछौँ कसरीको परमेश्वरको वचनले आज उसलाई त्यो उद्धारमा के गरेर ल्याएर त्यसको बाद उसको जीवनमा त्यो सच्याइ, त्यो ठिकठाक गर्ने कुरा आज परमेश्वरको वचनले ल्याउँदै गयो। अनि त्यो बालकले के गरे, आफैलाई यस प्रकारले शुद्ध गर्दै, पवित्र गर्दै आज प्रभुको एउटा उत्तम सेवक आज के गर्न गयो, ऊ बन्न गयो। पहिलो तिमोथी किताब, दोस्रो तिमोथी किताब
3 अध्याय दोस्रो तिमोथी किताब 3 अध्यायको 15 पद। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। मुक्तिको निम्ति बुद्धिमान, वाइज अनटु साल्भेसन। केले गर्दै? द स्क्रिप्चर, परमेश्वरको वचनले। आज यसकाले तिमीले सानै उमेरदेखि नै, बालककालदेखि नै परमेश्वरको वचनलाई तिमीले आज लिएको कारणले गर्दाखेरि आज उद्धारको निम्ति तिमी ज्ञानी तिमी बन्न सक्यौ। आज परमेश्वरको वचनलाई सुनेर आज तिमोथीले यस प्रकारले प्रभुलाई के गर्छ? ग्रहण गर्छ। आफ्नो जीवन उसले प्रभुलाई लिन्छ अनि प्रभुको सेवक बन्ने निम्ति परमेश्वरको वचनद्वारा नै अब अगाडि बढ्दै जान्छ भनेर अघि हामीले लेखेको कुरा हामीले यसकारण यसलाई हामीले सेल्भेसन भनेर नाम हामीले दियौँ है। एउटा वचनको शिक्षामा आइकन आज हामीलाई हामीलाई के गर्नुपर्छ? जानुपर्छ। आज हामी कसरी बढिरहेका छौँ? आज प्रभुलाई हामीले पायौँ भन्छौँ, तर हाम्रो जीवन किन अझै पनि यस प्रकारले वैरभावले भरिएको जीवन? किन आज यस प्रकारले आज कपट अनि द्वेष अनि डाह अनि झगडाले भरिएको जीवन आज किन हाम्रो भइरहेको छ? कारण के छ? किन परमेश्वरको वचनको शिक्षामा आज हामी हुर्कन सकेका छैनौँ, बढ्न हामी सकेका छैनौँ। आज परमेश्वरको वचनलाई आज यस प्रकारले हामीले लिनुपर्छ। आज यसलाई हामीलाई बल दिने, सामत दिने, आज यसले हामीलाई यस प्रकारले के गर्नु अरे? उद्धारको निम्ति यसले हामीलाई बुद्धि पनि के गर्छ अरे? दिन्छ। यस प्रकारले आज तिमोथीले आज परमेश्वरको वचनलाई लिकन उसले त्यो मुक्तिलाई आज उसले के गर्न सक्यो? ग्रहण गर्न सक्यो। आज हामीले पनि यो कुरो सुनिरहेका छौँ। यो मुक्तिलाई आज हामीले आज स्वीकार गर्नु। यो मुक्तिलाई यदि हामीले लापरवाही हामीले गऱ्यौँ भने आज हामी कसरी बाँच्न सक्छौँ? आज परमेश्वरको वचनले यस प्रकारले भन्छ। यति ठुलो मुक्तिको वास्ता हामीले राखेनौँ भने हामी कसरी उम्काउँला त? हाउ सेल वी एस्केप इफ यु नेग्लेक्ट सो ग्रेट साल्भेसन? यसरी ती महान उद्धारलाई आज हामीले के गर्नु हुँदैन? हामीले लापरवाही हामीले गर्नु हुँदैन। यसलाई हामीले स्वीकार गर्नुपर्छ, लिनुपर्छ। अनि त्यसको बादमा यसले हामीले के गर्दै जान्छ अरे? सिकाउँदै जान्छ। 16 पद, दोस्रो तिमोथी 3 अध्यायको 16 पद। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लिएको हो, शिक्षाको निम्ति, भूल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। 17 पद, परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भए सिद्ध। यो परमेश्वर हृदयको चाहना अघि हामीले पढ्यौँ नि, पहिला पत्रस 2 अध्यायको 16 पदको माथि 15 पदमा है। आज परमेश्वरको यो चाहना हो। आज भलाइको कार्य, गुड वर्क्स आज हाम्रो जीवनमा हुनुपर्छ। असल कार्य हाम्रो जीवनमा हुनुपर्छ। यो वैरभाव हाम्रो हृदयमा हुनु हुँदैन, वैरभाव हाम्रो जीवनमा हुँदैन। त्यसको सट्टामा के हुनुपर्छ? असल कार्यलाई हामी भरेको हुनु। अनि यो असल कार्यलाई भरिनको निम्ति हामी के हुनुपर्छ अरे? एज न्यू बोर्न बेब्स, नयाँ जन्मेका बालकहरू जस्तै, नयाँ जन्म पाएका बालकहरू जस्तै आज परमेश्वरको वचनको तिर्सनामा रहेर दूध जस्तै तिर्सना हामीले गरेर आज हामी बढ्दै के हुनुपर्छ? यस प्रकार हामी बढ्न सक्छौँ अरे। पहिला हामी उद्धार पाउँछौँ, उद्धार मुक्तिको ज्ञानमा हामी आउँछौँ। उद्धार मुक्ति ज्ञानमा आएको छैन हामीले उद्धार मुक्ति पाइहाल्नुपर्छ। आज यो हाम्रो प्राणलाई बचाउने गोठालाका हामी के गर्नुपर्छ? आउनुपर्छ अनि उहाँतिर हामी फर्कनुपर्छ। हामी पश्चाताप गर्नुपर्छ, टर्न भनेर त्यहाँनिर हामी परमेश्वर वचन लेखेको। त्यसमा त पश्चाताप आज हामीले गर्नुपर्छ र हामीले त्यो उद्धार अनि मुक्ति हामी के हुन सक्छौँ? पाउन सक्छौँ। त्यसको बादमा हामी के हुन्छ अरे? हामी बढ्दै जान्छ शिक्षामा है। त्यसको बादमा भुल दोष हामीमा देखाइदिन्छ। हामीले केही कुरो गरेको छैन, परमेश्वर वचन पढ्छौँ, प्रभु वचन हामीले देखाइहाल्छ, हामी त्यसलाई के गर्छौँ? मानिलिइहाल्छौँ है। फर करेक्सन, सच्याइमा आज हामी के हुन सक्छौँ? आउन सक्छौँ। धार्मिकतामा हामी बढ्दै जान सक्छौँ। एउटा सिद्ध मान्छे, हामी असल कामको निम्ति सिद्ध मान्छे हामी के हुन सक्छौँ? बन्न सक्छौँ। यसमा परमेश्वरको वचनको लालसा यस प्रकार हामीले गरिकन परमेश्वरको वचनमा हामीले अगाडि बढिरहनुपर्छ। र मात्र यो वैरभाव भन्ने कुरा आज वचनको शिक्षा नपाएर हो। आज धेरै जग्गामा यस प्रकारको अशान्ति आज है, अनेकताहरू, अमेलहरू आज हामी के रहेछ? देखिरहेछ। उनलाई बुझ्नै सक्दैन। मेरो हृदयमा वैरभाव छ भन्ने कुरा पटक्कै लिँदैन। अरूलाई भन्छ, आफू चाहिँ आफ्नो जीवनमा त्यो वैरभाव लिकन आज रहिरहेको हुन्छ। अरूलाई चाहिँ भनिरहेको हुन्छ तिमीहरूकोमा त्यो कुरा छ, त्यसले गर्दा हुँदैन यो कुरा। यो प्रकारले हामी अरूलाई भने आफू चाहिँ आफ्नोमा चाहिँ के छ? त्यो कुरा तपाईँकोमा त्यो प्रेम छ, तपाईँकोमा त्यो दया छ, तपाईँकोमा त्यो कृपा छ, जुन परमेश्वरले आज हामीलाई देखाउन चाहनुभएको छ। आज हाम्रो निम्ति उहाँ नमुना बन्नुभएको छ कि त्यो प्रेम, आनन्द, खुसी आज तपाईँको हृदयमा छ। साँचो प्रकारको प्रेम जो प्रभुले आज गर्नुभयो, आफ्नो भाइहरूको निम्ति आफ्नो प्राण पनि दिनुहुने हाम्रो परमेश्वर। के तपाईँले यस प्रकारले गर्न सक्नुहुन्छ? र मात्र हाम्रो जीवनदेखि यो वैरभाव जबसम्म हामी मानिलिँदैनौँ, आफूमा त्यो कुरो छ भनेकन तबसम्म पटक्कै हुँदैन कुनै पनि कुरा। त्यो शान्ति
भन्ने कुरा त्यहाँनिर आउँदैन। बेचैनको बेचैन अवस्थामा त्यहाँनिर हामी रहिरहेको। यस कारण आज यो कुरा हामीले के गर्नुपर्छ, सोच्नुपर्छ। परमेश्वरको वचनद्वारा यसमा हामी शिक्षा पाइकन हुर्किँदै बढ्दै आज हामी के गर्न सक्छौँ, जान सक्छौँ। र वैरभाव हाम्रो जिन्दगी हटाइकन आज प्रेममा, मेलमिलापमा, आनन्द शान्तिमा हाम्रो जीवनलाई आज हामी के गर्न सक्छौँ, यापन। अर्को एउटा बालकको बारेमा हामी पाउँछौँ। यो विषय, यो बालकको विषयमा बालक बालक भनेर मात्र पहिला सम्बोधन गरेछ, पछि एउटा गइकन एउटा भविष्यवक्ता के गर्न गयो, बन्न गयो। कारण के थियो, यानि यो बालकको विषयमा यस बेला हामी पाउँछौँ। पहिला समुएलको किताब 2 अध्याय, पहिला समुएल किताब 2 अध्याय 1 अध्यायमा यहाँनिर 22 पदमा पढिदिनुहोस् त। तर हन्ना चाहिँ माथि गइनन्, हन्ना चाहिँ माथि गएनन्, किनभने उनले आफ्नो पतिलाई भने बालकलाई दुध नछुडाउन्जेल म माथि जाने छैन, त्यसपछि म उसलाई लैजानेछु र ऊ परमप्रभुको सामु देखा पर्नेछ र सधैँभरि त्यहीँ बस्नेछ। हन्नाले आफ्नो छोरालाई दुध खुवाउने अवस्थामा उसलाई हुर्काइरह्यो, बढाइरह्यो। अनि समुएलको विषयमा लेखेको छ, ऊ बढ्दै गयो भनेर के रहेछ लेखेको कुरा हामी देख्न सक्छौँ। हन्नाले आफ्नो जीवनमा प्रभुलाई मुक्तिदाताको रूपमा उसले चिनेको थियो। यसमा जब पनि प्रभुको घरमा उसले आफ्नो छोरालाई लिएर गर्दाखेरि परमेश्वरमा कुन प्रकारले त्यो उद्धार पाइन्छ, परमेश्वरमा कुन प्रकारले त्यो मुक्ति पाइन्छ भन्ने कुरा आज उसले आफ्नो उपासनाद्वारा, आफ्नो प्रार्थनाद्वारा आज उसले छोरालाई के गरिदियो, बताइदियो। छोरा पनि बसिरहेको छ यहाँनिर, आमा पनि बसिरहेको छ, दुईजना गएको छ अब मन्दिरमा, परमेश्वरको घरमा आज के रहेछ गएको छ। त्यो दुध खुवाउने समयमा आज हन्नाले सधैँ नै आज उद्धारको बारेमा, मुक्तिको बारेमा आफ्नो छोरालाई के गर्थ्यो, बताइरहन्थ्यो। आज हाम्रो परमेश्वर त हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँमा मात्र आज मुक्ति छ, संसारमा कहीँ पनि आज मुक्ति छैन। यो कुरा उहाँले आफ्नो छोरालाई बताइरहन्थ्यो। तैले पनि आज प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छ। सानै उमेरदेखि दुध खुवाउँदै गर्दाखेरि जब पनि ऊ बोल्ने भयो, अलिअलि कुरा बुझ्ने भयो है, त्यो उद्धारको बारेमा बताउँदै गयो। त्यसले गर्दाखेरि छोरा प्रभुको घरमा जाँदाखेरि त उसले त परमेश्वरलाई के गरे, सबभन्दा पहिला उपासना गर्यो भनेर त्यहाँनिर के रहेछ लेखेको छ। अनि हन्नाले त्यो समयमा आज प्रार्थना गरेको कुरामा उद्धारको विषयमा त्यहाँनिर कुरा गर्छ। 2 अध्यायको 1 पद। अनि हन्नाले प्रार्थना गरे भने मेरो हृदय परमप्रभुमा रमाउँछ, मेरो सिंह परमप्रभुमा उच्च पारिएको छ, मेरो मुख मेरा शत्रुहरूको विरुद्ध पुरा खोलिएको छ, भरेको छ, किनकि म तपाईँको उद्धारमा रमाउँछु। हेर्नुहोस् त, आज हन्ना पनि उद्धार पाएको व्यक्ति, जसले गर्दा उसले आफ्नो छोरालाई पनि उद्धारको कुराहरू आज दुध खुवाउने समयमा आज हामीले यही प्रकार देख्यौँ। एज न्यू बोर्न बेबी, साना नयाँ जन्मेका बालकहरू जस्तै दुधको तिर्सना तिमीले के गर्दै गर भनेर त्यहाँनिर लेखेको कुरा त यही कुरा हामी बुझ्न सक्छौँ। हन्नाले यो कुरा आफ्नो छोरालाई बताउँदै गयो, जसले तिमोथी पनि यस प्रकारले आफ्नो आमा बोजूसँग आज हुर्किँदै गयो। उद्धारको कुरा आज परमेश्वरको वचनद्वारा उसले के गर्दै गयो, सिक्दै गयो। अनि पछि एउटा यो उद्धारमा आफैलाई संलग्न बनाइकन राख्ने आज के गर्न एउटा व्यक्ति बन्न गएको कुरा हामी यहाँनिर समुएलको जीवनमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। 3 अध्यायको पहिला समुएल किताब 3 अध्यायको 3 पद। अनि परमेश्वरको बत्ती निभ्न अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वरको सन्दुक थियो समुएल सुत्नलाई ढल्केका थिए। त्यहाँनिर ढलेका थिए। ल्याम्प अफ गडले परमेश्वरको उद्धारलाई के गर्छ देखाउँछ। उद्धारको साथमा आफैलाई सधैँ नै उसले राखिरहे, त्यो उद्धारमा बनिरहेको पनि यहाँ हामी देख्न सक्छौँ। आउनुहोस् त, यसै किताब यो ल्याम्प भनेर यहाँनिर लेख्छ, ल्याम्प अफ गड, परमेश्वरको जो पनि बत्ती छ। यसै किताब 62 अध्याय हुनसक्छ, 62 अध्यायको 1 पद। सियोनको खातिर म चुप रहने छैन अनि यरुशलेमको खातिर म तबसम्म विश्राम लिने छैन जबसम्म त्यसको धार्मिकता उज्यालो झैं र त्यसको उद्धार बलिरहेको बत्ती झैं फुटेर निस्कदैन। उद्धार बलिरहेको बत्ती, यसकारण आज त्यो जुन परमेश्वर घरमा सिलोमा जुन आज बत्ती बलिरहेको थियो, यो बत्तीले आज उद्धारलाई देखाइरहेको थियो। सबैलाई यो कुरो थाहा थियो परमेश्वरको जो पनि उद्धार छ, यो बत्ती जस्तो आज चम्किरहेको छ, बलिरहेको छ। यसलाई मैले मेरो जीवनमा लिएको छु, यसलाई म मेरो जीवनमा थामिकन हाम्रो उद्धारलाई यस प्रकार हामीले उद्धारको कार्य हाम्रो जीवनमा भइरहेको आज हुनुपर्छ भनिकन हामी त्यहाँनिर परमेश्वर वचन यस प्रकार लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यो उद्धारलाई उसले आफ्नो जीवनमा लिइकन उद्धारको साथमा एकदमै टाँसिरहेको। यो ल्याम्प अफ गडले परमेश्वरको वचनलाई पनि बताउँछ। परमेश्वरको वचन मेरो निम्ति के हो, पाउँको निम्ति दीपक हो है, उज्यालो हो, बत्ती हो भनी त्यहाँनिर लेखेको छ। परमेश्वरको वचनको साथमा सधैँ नै आफूलाई लागिरहेको। अनि आज यो ल्याम्प अफ गडले आज परमेश्वरको आत्मालाई पनि के गर्छ, बताउँछ। आत्माको अगुवाईमा आज सधैँ नै रहिरहेको कुरा।
अनि परमेश्वरको घर भन्ने कुरा छ है, त्यहाँनिर सधैँ नै लागिरहेको आर्क अफ गडले परमेश्वरको सोभरेनिटीलाई देखाउँछ। यो कुरा हाम्रो जीवनमा हामी के गर्छौँ देख्छौँ। परमेश्वरको शासन मुनि, परमेश्वरको अधीनता मुनि रहने कुरालाई यो आर्क अफ गडले बताउँछ। आर्क अफ गडले जहिले पनि परमेश्वरको उपस्थितिलाई बताउँछ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा सधैँ नै हामीले थाहा गरिरहेको परमेश्वरको अधीनतामा रहेको हाम्रो जीवनलाई हामी आयो। तर आज परमेश्वरको अधीनतामा नरहेको, परमेश्वरको डर आज हामीमा नरहेको कारणले हामी पाप गरी पठाउँछ, बैरभाव हामी गरी पठाउँछ, झगडा हामी गरी पठाउँछ। किन परमेश्वरको डर छैन त? परमेश्वरको उपस्थिति छैन त? परमेश्वरको शासन छैन त? यसमा आज यस प्रकारले यो सोभरेनिटी मुनि आज हामीलाई रहन अति नै आवश्यक कुरा हामीले समुएलले आफैलाई के गरे यस प्रकारले त्यो उद्धारको साथमा, वचनको साथमा, आत्माको साथमा, आज परमेश्वरको घरको साथमा अनि परमेश्वरको आज यस प्रकारले शासनको मुनि रहिकन उसले आफ्नो जीवनलाई यस प्रकारले यापन गरे खण्डमा पछिबाट ऊ गए त्यहाँनिर चाइल्ड समुएल भन्दै ऊ प्रभुको अगाडि नै ऊ रहिरहे रे है, बिफोर द लर्ड भनिरहेको थियो। त्यो कुरा हाम्रोमा अब भन्ने समय छैन है। यी कुराहरू आज हामी पाउँछौँ। तर समुएल चाहिँ बढ्दै गए भन्ने कुरा चाहिँ यहाँनिर हामी के गर्न सक्छौँ, त्यहाँनिर हामी पाउन सक्छौँ। आउनुहोस् त 3 को आज त्यहाँदेखि 19 पदमा गएर अनि समुएल बढे अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो समुएल बढ्दै गयो। अनि बढ्दै गएर अब के भयो अरे हो एउटा भविष्यवक्ता। यहाँनिर 3 अध्यायको 1 पदले चाइल्ड सामुएल भनेर त्यहाँनिर बताउँछ, एउटा बालक समुएल। तर त्यसको बादमा यहाँनिर है 20 पदमा गइकन चाहिँ ऊ प्रोफेट सामुएल, एउटा सामुएल भविष्यवक्ता के गर्न गए बन्न गएको कुरा त्यहाँ हामी देख्छौँ। यस प्रकारले आज हामीलाई बढ्दै जानुपर्छ। परमेश्वरको वचनले यस प्रकार हामीलाई बढाउँदै जान्छ, हुर्काउँदै जान्छ। हामी बढ्दै जान्छौँ। प्रभुको सेवामा हामी लागिरहन्छौँ, परमेश्वरको आज वचनमा हामी लागिरहन्छौँ, परमेश्वरको घरमा आज हामी सङ्गति गरिन्छौँ, सेवा हामी गरिरहेको छौँ। यस प्रकारले हाम्रो जीवनलाई आज हामीले के हुन्छौँ यापन गरेको हुन्छौँ। अनि यसले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा त्यो उद्धारको कार्य बढ्दै गएर प्रभुमा हामी बढ्दै गएर पछि भविष्यवक्ता प्रभुको निम्ति आज सेवामा काममा आउने हामी के हुन सक्छ बन्न सक्छ। हामीबाट त्यो सबै प्रकारको बैरभावहरू के जान्छ हटेर जान्छ। यसमा आज प्रभुको आह्वान आज हामीलाई छ। आज हाम्रो जीवनमा यो बैरभावलाई परमेश्वरले देख्न चाहनुहुन्न। उहाँ आफै नै उदाहरण हामी बनिकन हामीले त्यो आफै मरिकन त्यो प्राण दिकन उहाँले आज हामीलाई सिकाउनु भयो, दुःख गरेर उहाँले सिकाउनु भयो हामीलाई है। हामी पनि उहाँको पाइलामा हामीले के गर्नुपर्छ टेक्नुपर्छ। उहाँले दुःख गरेर जुन पनि आज उद्धारको कार्य हाम्रो जीवनमा पुरा गर्छ त्यसलाई हामीले लिनुपर्छ। सो वी मस्ट रिटर्न टु द सेफोर्ड अफ आवर सोल। हाम्रो प्राणको गोठाला कहाँ आज हामी के गर्नुपर्छ फर्कनुपर्छ। जोएलको किताब 2 अध्यायमा यो कुरा हामी देख्छौँ। जोएलको किताब 2 अध्यायमा आज हामी उहाँतिर के गर्नुपर्छ फर्कनुपर्छ, पश्चाताप आज हामीले गर्नुपर्छ। जोएलको किताब 2 अध्यायको 12 पद 13 पद पढिदिनुहोस्। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। अघि पनि बिहान हामी प्रभु दासले वचन ल्याइरहनु भएको थियो। प्रभुतिर फर्किने कुरा जुन पनि छ आज हाम्रो हृदयदेखि नै आज फर्किनु, हृदयलाई खतना गर्नुपर्ने कुरा हामीले सुनिरहेका थियौँ। यस प्रकार हाम्रो हृदयमै खतना, हृदय काटिएन भने त्यो बैरभाव काटिँदैन नि त है। हृदयमा अझै त्यो बैरभाव रहेको छ, त्यसले गर्दाखेरि हृदयबाट नै के गर्नुपर्छ हामीले खतना काटिदिनुपर्छ त्यसलाई। क्या त्यो बैरभाव भन्ने जो पनि हाम्रोमा त्यो मासु पलाएको छ नि त्यो मासुलाई हामीले के गरिदिनुपर्छ काटिदिनु। त्यो शरीरका कुराहरू आज हामीले के गर्नुपर्छ काटेर हामीले फालिदिनुपर्छ। हामीले पश्चाताप गर्नुपर्छ। प्रभुको जन्म आइकन हामी दुखित हुनुपर्छ यस विषयमा। आज हामीले धेरै वचन सुन्यौँ तर वचनलाई हामीले ध्यान दिएका छैनौँ, जसले गर्दा हाम्रो जीवनमा त्यो उद्धारको कार्य परमेश्वरले जो गर्न चाहनुहुन्छ त्यसलाई हामीले पुरा हुन हामीले दिएका छैनौँ। यसमा आज प्रभुको वचनले भन्छ पश्चाताप गर है। पश्चाताप आज हामीले गर्नुपर्छ। उद्धार मुक्तिको निम्ति हामीले प्रभुको जन्म आइकन रुई कराइकन हाम्रो पापको निम्ति हामी दुखित बनिकन आज हामीले यस प्रकारले प्रभुलाई के गर्नुपर्छ हामीले ग्रहण गर्नुपर्छ। मुक्तिदाताको रूपमा आज हामीले ग्रहण गर्नुपर्छ यदि हामीले उद्धार मुक्ति पाएका छैनौँ भने। अनि यदि हामीले उद्धार मुक्ति पाएका छौँ तर आज त्यो कुरा फेरि हाम्रो जीवनमा हामीले बढ्न दिइरहेका छौँ भने त्यो कुरा अब हाम्रो जीवनदेखि हटेर के गर्नुपर्छ जान त्यसलाई हामीले फालिदिनुपर्छ। सम्पूर्ण प्रकारले हामीले फालिदियो भने मात्र त्यो आज नयाँ जन्मको जो पनि काम आज हाम्रो जीवनमा के गर्छ हुन्छ। त्यो तितसमा पढिदिनुहोस् न। तितसमा त्यो कुरा हाम्रो जीवनमा उद्धारको कार्य यसो आदम पनि अझै हाम्रो जीवनमा ती कुराहरू आएको छ भने अब के हुनुपर्छ त्यो कुरालाई हामीले हटाइदिनुपर्छ, निकालिदिनुपर्छ। अनि परमेश्वरको कृपा अनुग्रहमा आज त्यो कुरा हाम्रो जीवनदेखि हटेर है हामीमा त्यो नयाँ जीवनको काम आज के गर्छ अरे पुरा हुन्छ। पढिदिनुहोस् न 3 अध्यायको 5 पद। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। उहाँको कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा नयाँ जन्मको स्नान रिजेनरेसन अनि रिन्युइङ अफ द होली।
नयाँ जन्म नवीनीकरण। हाम्रो जीवन पुरानो कुरो थियो नि त, त्यो बैरभाव थियो नि त। अब त्यो कुरो हट्यो भने के हुन्छ? हामी नयाँ हामी हुन्छ। कहिले हामी नयाँ हुन्छ? कसरी हामी नयाँ हुन्छ? हामी जब पश्चातापी हुन्छ, प्रभुको जन्म आइकन आफ्नो पापलाई जब हामी मानिलिन्छौँ अनि प्रभुले गर्नुभएको प्रबन्धमा हामी विश्वास गर्छौँ, यो कुरो प्रभुले प्रशस्त गरिकन हाम्रो जीवनमा हालिदिनु भएको छ। 6 पद, जसलाई उहाँले येशू ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। 7 पद, उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर। यस प्रकारले आज प्रभुले आफ्नो अनुग्रहद्वारा यो काम आज हामीमा उहाँले गर्न चाहनु भएको छ। यसमा प्रभुको चरणमा परिकन हाम्रो जीवनलाई आज हामी के गर्छौँ? जाँच्छौँ। एकछिन बस्दाखेरि हुँदैन बहिनी? अब हाम्रो जीवनलाई हामीले जाँच्न पर्नेछ, हाम्रो जीवनलाई हामीले हेर्नुपर्छ। यसमा अब तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, यता हिँड्दै गरेको उताको हिँड्दै गरेको नहेर्नुहोस्, हाम्रो आफ्नो जीवनलाई हामी हेरौँ। यो वैरभावले आज हाम्रो जीवनमा बास गरेर आजको दिनसम्म यसले हाम्रो जीवनमा बेचैन ल्याइरहेको छ, हामीमा अमेलहरू अशान्तिहरू फैलाइरहेको छ भने अब यो कुरा हामी के गरौँ? प्रभु जन्माइकन मानिलिउँ। आउनुहोस् सबैजना हामी घुँडामा आउँछौँ, सबैजना घुँडामा हामी आउँछौँ अनि आफ्नो आँखा बन्द गरेर आज हाम्रो जीवनलाई आज हामी यस प्रकारले जाँच्छौँ। यो समयमा कोही पनि नउठिदिनुहोस्, एकछिन मात्र हुन्छ, 1 मिनट 2 मिनट मात्र। त्यसको बादमा हामी तपाईँलाई जाने मौका दिन्छौँ अनि हामी एउटा गीत गाइकन हामी फेरि पनि पारिक सेवाकामा हामी प्रवेश गर्छौँ। यसकारण कोही हुनुहुन्छ यहाँनिर जसले आजको दिनसम्म त्यो उद्धार मुक्तिको अनुभवमा तपाईँ आउनुभएको छ। बाहिर पनि धेरैजना बसिरहनु भएको छ, 2 साइडमा तपाईँहरू पनि घुँडामा आउनुहोस्। यो गम्भीर समय हो जो प्रभुले आज हामीलाई दिनुभएको छ र आफ्नो जीवनलाई तपाईँले जाँच्नुहोस् र उद्धारको मुक्तिको ज्ञानमा तपाईँ आजको दिनसम्म आउनुभएको छैन भने, भाइ कुरा बुझेन? उद्धार मुक्तिको ज्ञानमा तपाईँ आउनुभएको छैन भने तपाईँले प्रस्ताव गर्न सक्नुहुन्छ, यो प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु यीशु, म पापी रहेछु, यो वैरभाव ईर्ष्या क्रोध झगडा मेरो जीवनमा पहिलेदेखि नै थिएछ, मैले मानिलिएको थिइनँ, आज म मानिलिन्छु। यो पापले आज मलाई मृत्युमा लगिरहेको थियो, मैले त सोचिरहेको थिएँ म आफै ठिक छु भनिकन, तर आज तपाईँको अनुग्रह कृपाले गर्दाखेरि मात्र मैले यो तपाईँको वचनद्वारा सुन्न पाएँ र म कायल भएको छु। मेरो पापलाई म मानिलिन्छु, मलाई तपाईँले क्षमा गरिदिनुहोस्। तपाईँको आफ्नो रगतले तपाईँ मेरो प्राणको गोठाला बनिकन, असल गोठाला बनिकन मेरो आफ्नो प्राण दिनुभयो, आफ्नो रगत बहाउनु भयो, त्यो रगतले मेरो सबै पापलाई धोइदिनुहोस्। यस प्रकारले तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। उद्धारको निम्ति, मुक्तिको निम्ति, प्राणको छुडौतीको निम्ति तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ। र बाहिर भित्र कसैले यो चाहना गर्नुहुन्छ र यो प्रार्थना तपाईँले गर्नुभएको छ र हामीले तपाईँको निम्ति प्रार्थना गरिदिउँ भनेर तपाईँले चाहना गर्नुहुन्छ भने तपाईँले आफ्नो हात देखाउन सक्नुहुन्छ, हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ। भाइहरू बहिनीहरूपट्टिबाट बाहिर भित्र कोही हुनुहुन्छ जसले उद्धारको निम्ति यदि तपाईँले यो प्रार्थना गर्न चाहनुहुन्छ भने हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। तपाईँले आफ्नो हात प्रभुले आशिष दिएकोन् बहिनी, अरू कोही हुनुहुन्छ प्रभुले आशिष दिएकोन् बहिनी, प्रभुले आशिष दिएकोन् भाइ बहिनीहरूलाई, प्रभुले आशिष दिएकोन् माथि तल, प्रभुले आशिष दिएकोन् भाइ, प्रभुले आशिष दिएकोन्, प्रभुले आशिष दिएकोन्। बाहिर पनि कोही हुनुहुन्छ प्रभुले तपाईँलाई आशिष दिएकोन् प्रभुले तपाईँलाई। अरू कोही हुनुहुन्छ प्रभुले आशिष दिएकोन् भाइ, प्रभुले आशिष दिएकोन् भाइ। अरू कोही हुनुहुन्छ प्रभुले आशिष दिएकोन् बहिनीहरू। अरू कोही हुनुहुन्छ यदि उद्धार मुक्तिको निम्ति तपाईँले यो प्रार्थना गर्नुभएको छ भने प्रभुले तपाईँलाई उहाँको वचनअनुसार जो पनि कुरा बताउनुहुन्छ प्रभुले आशिष दिएकोन् भाइ। अझै पनि कोही हुनुहुन्छ भने त्यसलाई आफ्नो हात देखाउन सक्नुहुन्छ, हामी तपाईँको निम्ति प्रार्थना हामी गरिदिनेवाला छौँ। अनि हामी जतिजना प्रभुका छोराछोरी राहत राख्नु होला, हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। अरू जतिजना तपाईँ प्रभुका छोराछोरी हुनुहुन्छ जसले आफ्नो जीवनमा यो प्रकारको वैरभाव राखिकन अशान्ति बेचैन तपाईँले आफ्नो मनमा तपाईँले आज फैलाइरहनु भएको छ भने प्रभुको चरणमा तपाईँ पनि फर्कनुपर्छ।
उहाँ आज हाम्रो सेफर्ड मात्र नभएर उहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ। त्यो कुरा हामीले हेर्न पाएन। बिसोप अफ आवर सोल, उहाँ हाम्रो प्राणको अध्यक्ष पनि उहाँ के हुनुहुन्छ उहाँले हाम्रो प्राणको देखरेख उहाँले गर्न सक्नुहुन्छ, सम्भाल गर्न सक्नुहुन्छ। यसरी उहाँतिर हामी फर्कनुपर्छ र मात्र त्यो चैन शान्तिमा आज हामी रहन सक्छौँ। मण्डलीमा आज हामी मिलाप हामी ल्याउन सक्छौँ, एकअर्काको साथमा हामी प्रेमको साथमा हामी हिँड्न सक्छौँ। यो आशिष प्रभुले हामीलाई दिन चाहनुहुन्छ। वैरभाव सम्पूर्ण प्रकारले प्रभुले हटाउन चाहनुहुन्छ। तपाईँले पनि यस प्रकारले आफ्नो जीवनलाई जाँचिकन आज प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुको आत्मा आफूलाई सुम्पिदिन सक्नुहुन्छ। प्रभुले तपाईँलाई सहायता गर्नुहोस्। हामी सानो प्रार्थना हामी